राङ्गामाटी क्याम्पस अन्तर्गत यो सबैजनालाई बोल्ने अवसर मिलेको छ। मेरो विषय चाहिँ अब मेरो आफ्नै विषय मात्र म त्यही नै भन्ने हो, माइन्ड पावर एन्ड हिडन ट्यालेन्ट। मानवसँग यति शक्ति छ हामी कुनै पनि नेपाली गरिब हुनै पर्दैन। हामी संसारकै धनी हुन सक्ने देशका व्यक्ति हौँ हामी। हाम्रो देश संसारकै धनी हुने देश हो यो। त्यसकारण त्यही सिलसिलामा अनलिमिटेड ह्युमन पोटेन्सियलको बारेमा तपाईहरुसँग म बोल्न गइरहेको छु। यसको मैले कलेक्सन मेटेरियलको कुरा गर्ने हो भने अहिलेको लेटेस्ट मोडर्न साइन्स, मेटाफिजिक्स, ल अफ एट्र्याक्सन, अल्ट्रा बिटा थीटा डेल्टा, कस्मिक रेदेखि लिएर गड पार्टिकलसम्म, त्यसपछि गएर चाहिँ तपाईँको ह्युमन इन्टेलिजेन्सदेखि लिएर तपाईँको चाहिँ ब्रह्माण्ड इन्टेलिजेन्ससम्मको कुरासँग जोडेर मैले तपाईँलाई हामी संसारकै धनी देशका व्यक्ति कसरी हुन सक्छौँ र हाम्रो देश कसरी चाहिँ अब डेभलप कन्ट्रीमा कन्भर्ट हुन्छ भन्ने विषयलाई म फोकस गर्दै म अगाडि बढ्छु। यही सम्बन्धलाई लिएर मैले धेरै देशहरूमा यो सेमिनारहरू वर्कसपहरू गर्दै आएको थिएँ। त्यही सिलसिलामा तपाईहरुको सामान्य आज वेबिनार मार्फत प्रस्तुत गर्दैछु। मैले अहिलेसम्म गरेकोमा चाहिँ नि सेन्ट्रल जेल, भद्र जेल, दिल्ली बजारका जेलदेखि लिएर यो पुलिस तालिम केन्द्र करिब झन्डै तपाईँको 100 जना भन्दा बढी इन्सपेक्टर डिएसपीहरू हुनुहुन्थ्यो। कहिले सिडिओहरू तपाईँको सहसचिव लेभलको व्यक्तिहरूलाई पनि मैले गरेको थिएँ। 42 जना अधिकृतहरूलाई गरेको थिएँ। म एक्चुअली अमेरिकामा बस्दै म जब चाहिँ देश संसारकै अब धनी देश बनाउनलाई केहीले पनि अब रोक्न सक्दैन भन्ने कन्फिडेन्ट डेभलप भएपछि मैले त्यहाँका सोसल सेक्युरिटी, वर्क पर्मिट, ड्राइभिङ लाइसेन्स सबै छोडेर म आएको हो। मेरो सानो इन्फर्मेसन म मेरो बारेमा अलिकति बताउँछु। म पेसागत हिसाबले इन्जिनियरिङ फिल्डका विद्यार्थी हुँ म। अनि प्याटेन्ट राइट राजपत्रमा निक्लेको साइन्टिस्ट अथवा प्याटेन्ट राइट लिएको वैज्ञानिक पनि हुँ म। मैले कुनै जमानामा यो स्मार्ट मिटर बनाएको थिएँ। यो स्मार्ट मिटरले 1 सेकेन्ड पनि बत्ती निप्दैन थियो यो देशमा। जतिखेर 15 घण्टादेखि 19 घण्टासम्म बत्ती निप्थ्यो, यो मिटरले हामीसँग भएकै बिजुलीलाई व्यवस्थापन गरेर 24 घण्टा बत्ती बाल्न सक्छ। अहिले पनि हामीले अरबौंको बिजुली पर मन्थ किनेर लोड सेडिङ हटाइरहेछौँ हामीले। यो आजको दिनमा पनि हामीले यदि यो स्मार्ट मिटर युज गर्ने हो भने 1 सेकेन्ड पनि बत्ती निप्दैन। अब यसले के गर्छ भन्ने कुरो सबै बताएर सक्दै नै छैन। धेरै फ्यासिलिटी छ। यसले चाहिँ तपाईँको मोबाइलबाटै पैसा तिर्न मिल्छ। तपाईँको मिटर रिडरहरू एउटा पनि चाहिँदैन। कसैले पैसा तिरेन भने आफै बिजुलीको लाइन काटिन्छ। यति बजेदेखि यति बजेसम्म यति वाट भनेर टाइम अनुसार डिफरेन्ट पावर सेयर गर्न पनि मिल्छ। टाइम अनुसार डिफरेन्ट प्राइस सेट गर्न पनि मिल्छ। यस्तो किसिमको प्रविधि अथवा तपाईले चाहिँ आफ्नो घरबाट आफ्नो बत्ती आफैले पनि निभाउन मिल्छ मोबाइलमा। यो लेटेस्ट तपाईको चाहिँ नि प्रविधि हालिदिएको थियो आजभन्दा झन्डै 8-9 वर्ष भयो होला। अहिले पनि तपाईहरुले यो EAWHR भनेर तपाईले हेर्नुभयो भने यति एरियामा हालेको ठाउँ सहितको भिडियोहरू हेर्न सक्नुहुन्छ। चाबेलको गणेशस्थान भयो काठमाडौँको, यो सबै घरमा हालिदिएको छ मैले। यस्तो किसिमको प्रविधि जुन संसारमा कसैले पनि युज गरेको थिएन यो प्रविधि। यसका बारेमा सारा पत्र पत्रिकामा पनि आएको छ। अहिले पनि तपाईले युट्युब, गुगल, याहू जहाँसुकै पनि तपाईले कुनै पनि ब्राउजरमा जस्ट EAWHR यति टाइप गर्नुभयो भने तपाईले नेपाल टिभीबाट आएको न्युजदेखि लिएर कान्तिपुर आजदेखि आएको न्युज, भ्रष्टाचारको कारणले गर्दाखेरि यो प्रविधि हाल्न दिएन भनेर मजाले कान्तिपुरमा आज नै भनेको न्युज हेर्न सक्नुहुन्छ। यो प्रविधिले एउटा पनि ट्रान्सफर्मर चल्दैन थियो। यस्तो प्रविधि थियो, हाल्न पाइएन। अहिले पनि अब हाल्न पाइएको छैन भनौँ। यसपछि अर्को प्रविधि मैले डेभलप गरेको थिएँ। यो चाहिँ कुनै पनि मरुभूमिलाई फर्टाइलाइज बनाउन सकिन्छ। हिमालमा पनि धान फलाउन सक्ने टेक्नोलोजी पनि मसँग छ। हिमालमा खेती गर्न सक्ने टेक्नोलोजीहरू अब अहिले त धेरै जसोलाई थाहा भइसक्यो, हाइड्रोपोनिक, एयरपोनिक किन थाहा भइसक्यो। त्यसमा पनि एडिसनल टेक्नोलोजी जुन कसैलाई थाहै छैन। हिमालमा कसरी खेती गर्न सकिन्छ, मरुभूमिमा कसरी खेती गर्न सकिन्छ, त्यसको टेक्नोलोजी कुनै पनि काम गर्न सकिन्छ भन्ने चाहिँ नि मान्छेलाई लाग्छ, तर टेक्नोलोजी हुनु पर्यो।
कुरा मात्र गरेको भरमा काम नहुन सक्छ। यसको पनि मैले कपिराइटहरू सबै लिएको थिएँ। दुबई गभर्मेन्टलाई चाहिँ मैले चिठी लेखेको थिएँ, मैले यस्तो यस्तो मेरो चाहिँ प्रविधिले तेरो देश चाहिँ 358 दिनमा फर्टाइल लाइन बनाइदिन्छु भनेर लेखेको थिएँ। उहाँहरूले एकदम स्वागत गर्नुभयो। तेरो देशबाट एउटा नो अब्जेक्सन लेटर एउटा दिदिए, हामी तँलाई जति पनि सहयोग गर्न सक्छौँ भनेर मेल पठाएको थियो मलाई। त्यो मेल नै मैले नेपाल सरकारलाई राखेर मैले चाहिँ स्वीकृति मागेको थिएँ कतार गभर्मेन्टमा गर्नु पर्यो भनेर। तर विडम्बना आजसम्म पनि मैले त्यो पत्र पाएको छैन। एकचोटि गएर बुझ्दाखेरि पत्र नै हरायो भन्नुभयो, फेरि दोहोऱ्याएर दिएँ मैले। त्यसपछि अर्को यो अहिले नयाँ मैले निकालेको नभनौँ, पुरानै हो यो चाहिँ नि बोर्डर सिल्ड। कुनै पनि देशको समस्या, बोर्डरको समस्या प्रत्येक देशमा छ प्राय गरेर। त्यसको लागि कसरी सुरक्षा गर्न सकिन्छ भन्दाखेरि सजिलैसँग एउटा चाहिँ नि बाँस रोप्न सकिन्छ, अर्को निगालो भन्ने चिज छ ती रोप्न सकिन्छ, अरू काँडाका चिजहरू धेरै छन् हामीसँग रोप्न मिल्ने चिजहरू। त्यो बोर्डरमा भएको जनतालाई सबैले लगाइदिने, देशको गभर्मेन्टले यदि अनुरोध गरेको खण्डमा अथवा चाहिँ गाविसहरू सबै लागेको खण्डमा आफै लगाउनुहुन्छ, किनभने सबैको पीडा हो यो। आज भनौँ न, अब त्यो पिलरहरू सारिएको भनेको पनि सुनिएको छ, हो या होइन अथवा के हो, यसको निराकरण गर्नको लागि पनि हामीले बोर्डरमा चाहिँ यसरी बाँस लगाउन सकिन्छ। बाँस भनेको चाहिँ नि अब यो वरिपरि नेपाल इन्डिया सबै वरिपरि लगाइदिएको खण्डमा अरबको इन्कम पनि हुन्छ बाँसबाट, र मान्छे पनि छिर्न सक्दैन। तैपनि हामीले बाँसभन्दा यतापट्टि यसरी सेक्युरिटी क्यामेराहरू लगाउन सकिन्छ, सबभन्दा माथि सोलर प्यानल, त्यसपछि चाहिँ तपाईँको यो क्यामेरा पनि सबैतिर घुम्न सक्ने अटोमेटिकली, जताबाट आवाज टिडिक्क आउँछ त्यतापट्टि फोकस गरेर हेर्न सक्छ यसरी। त्यो क्यामेरा हामीले अटोमेटिक क्यामेरा लगाउन सकिन्छ, साइरन हाल्न सकिन्छ, स्पिकर हाल्न सकिन्छ, मेसिन गन राख्न सकिन्छ। केही कोही व्यक्ति नजिक आउनुभयो, यो जबरजस्ती पास गर्दै आउनुभयो हुन्छ, यो साइरन बन्न थाल्छ पहिले सुरु, त्यसपछि साइरन स्टप हुन्छ, स्पिकर बोल्न थाल्छ, दिस इज रिस्ट्रिक्टेड एरिया, प्लिज गो बैक, नेपाल का बॉर्डर में आप पहुंचे हैं, कृपा करके मेहरबान करके आप पीछे जाइए, आगे मत बढ़िए भन्न सक्छ। त्यस्तै अब क्रिमिनल एक्टिभिटिजहरू भएको छ भने यसले गोली पनि चलाउन सक्छ मान्छेहरूलाई, अथवा चाहिँ ब्लाइन्ड फायर गर्न सक्छ, टार्गेट लक गर्न सक्छ। यो जम्मै माइक्रो कन्ट्रोलर बेसमा हुन्छ। यसमा चाहिँ जम्मै इन्टरनेटको थ्रुबाट यो एक आपसमा कम्युनिकेसन गराउन सकिन्छ। यो जम्मै क्यामेराहरूलाई र हामीले सिस्टमबाट हेर्न सकिन्छ कुन बोर्डरमा के एक्टिभिटिज भइरहेछ, मजाले हेरेर कहीँ स्मग्लिङ भइरहेछ कि कहीँ के भइरहेछ जम्मै हेर्न सकिन्छ। किनभने हामी बन्ने हो भने पहिला हाम्रो घर सुरक्षित हुनुपर्छ। अब हामीले जतिसुकै डेभलप गर्ने भने पनि, जस्तो मेरो घरमा म जतिसुकै राम्रो गर्ने भने झ्याल ढोका जम्मै खोलै राखिदिएको छ भने, सामानहरू सबै यसै छोडिदिएको छ भने, हाम्रो घरमा जतिसुकै पैसा ल्याए पनि म नाङ्गोको नाङ्गै नै हुनसक्छ। त्यस्तै देश पनि पहिले चाहिँ सिल्ड हुनु पर्यो भनेर यो एउटा काम गरिएको छ। त्यसपछि गएर अर्को योभन्दा पनि ठुलो इन्भेन्सन अर्को भएको छ। यो विश्वलाई नै एउटा चाहिँ नि भनौँ न एउटा खुसीको खबर हुने किसिमको एउटा ग्रेटेस्ट इन्भेन्सन अफ द वर्ल्ड भनेर मैले दिएको छु। यो इन्भेन्सन चाहिँ नि अहिलेसम्म भएको इन्भेन्सन चाहिँ नि यो ड्रोनहरू भइसकेको छ। मान्छेहरू चढ्न मिल्ने, 2 जना 3 जना चढ्न मिल्ने ड्रोनहरू भइसकेको छ। ट्याक्सी ड्रोनको रूपमा अब यो दुबईमा अहिले लन्च गर्नलाई खोजिरहेको छ। त्यसै गरी यो तपाईँको भर्टिकल पिकअप गर्न सक्ने यो चाहिँ तपाईँ लिथियम जेट भनेर पनि बनिसकेको छ, बजारमा अहिले आइसकेको छ। यसको बावजुद अहिले अर्को एउटा इन्भेन्सन गरिएको छ, जुन इन्भेन्सन चाहिँ तपाईँको तार जोडेर हेलिकप्टर उडाउन मिल्ने, तार जोडेर ड्रोन उडाउन मिल्ने। मान्छेले थाहै रहन्छ तार जोडेर पनि उडाउन मिल्छ भन्ने आजसम्म मान्छेले सोचेकै रहेनछ। यो भगवान्ले चाहिँ नि हाम्रो नेपालबाटै गर्नुपर्छ भनेर, माउन्ट एभरेस्ट कन्ट्रीबाटै गर्नुपर्छ भनेर छोडिदिएको रहेछ। जब यो इन्भेन्सन भयो मेरो दिमागमा आयो होइन, 500,000 मान्छे पनि बोकेर एउटा डाँडोबाट अर्को डाँडोमा टुकु हिँड्न सक्ने टेक्नोलोजी, जसलाई मैले स्काई वाकर भनेर नाम दिएको छ। त्यो टेक्नोलोजी जब थाहा हुने बित्तिकै पहिला सुरु इन्जिनियरिङ क्याम्पसमा गएँ म। इन्जिनियरिङ क्याम्पसमा गएर यो यहाँका चाहिँ नि जम्मै ड्रोन बनाइसकेको, त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि यो रोबोटहरू बनाइसकेको स्टुडेन्टहरूलाई प्रेजेन्टेसन गरेँ। डाक्टर जगन्नाथ सरलाई कुरा गरेँ मैले, ओहो दिस इज ग्रेट, यो त हुन्छ यो
भनेर टेक्नोलोजी उहाँहरूले सजिलैसँग बुझ्नुभयो। बुझिसकेपछि मैले प्रधानमन्त्री कार्यालयमा गएँ। त्यहाँ प्रधानमन्त्रीज्यू चाहिँ नि हस्पिटलाइज हुनुहुनेछ। अब यो कुरो त बताउनु पर्यो, एकदम ग्रेटेस्ट इन्भेन्सन भएको छ, यहाँ प्रधानमन्त्रीको सल्लाहकार को हुनुहुन्छ, बुझ्न सक्ने लेभलको मान्छे चाहियो मलाई भने मैले स्वकीय सचिवलाई। भनिसकेपछि उहाँले चाहिँ नि गजेन्द्र थपलियाज्यू भनेर उहाँले रिकमेन्ड गर्नुभयो। उहाँलाई भेटेँ मैले। उहाँलाई अब उहाँ इन्जिनियर, सिभिल इन्जिनियर हुनुहुन्थ्यो। उहाँलाई भेटेपछि उहाँले पनि राम्रो पोजिटिभ रेस्पोन्स गर्नुभयो। अब के गर्नु पर्यो भने चाहिँ अब यसलाई अगाडि बढाउनलाई अब टेक्नोलोजिकल्ली तपाईँले बुझ्नु पर्यो। पहिले के गर्ने त भन्दाखेरि उहाँले इन्जिनियरिङ क्याम्पसमा एउटा प्रेजेन्टेसन राख्ने कुरा भयो। त्यसपछि इन्जिनियरिङ क्याम्पसमा मैले प्रेजेन्टेसन गरेँ। पुरै स्काई वाकरको गजेन्द्र थपलिया भनेको उहाँ नै हो। उहाँ पनि आएर बसिराख्नु भएको थियो त्यहाँ चाहिँ नि। उहाँ मात्र होइन, नास्टका भिसीदेखि लिएर डाक्टर जगन्नाथ सर सब हुनुहुन्छ। उहाँ पनि थपलियाजी पनि हुनुहुन्छ। सबै फाइनल इयरका स्टुडेन्टहरू पनि हुनुहुन्छ, जसले चाहिँ तपाईँको चाहिँ यो ड्रोनहरू बनाइसक्नु भएको छ, एरोनोटिक इन्जिनियर। सबैलाई प्रेजेन्टेसन गरिसकेपछि हाम्रो डाक्टर सुरेन्द्र श्रेष्ठ, उहाँ भनेको चाहिँ नि इलेक्ट्रोनिक्स, पुल्चोक क्याम्पसको इलेक्ट्रोनिक सेक्सनको डिपार्टमेन्टल हेड, कम्प्युटर एन्ड इलेक्ट्रोनिक सेक्सनको डिपार्टमेन्टल हेड, नानो टेक्नोलोजीको डक्टर हुनुहुन्छ उहाँ। उहाँले जुरुक्क उठेर के भन्नुभयो भने यो यस्तो टेक्नोलोजी आज माउन्ट एभरेस्ट कन्ट्री नेपालबाट पस्किनु भएको छ हाम्रो कपिल सरले। यसलाई विश्वव्यापी रूपमा नेपाल सरकारले प्याटर्न राइट गरोस्, किनभने एकजनाले व्यक्तिगत गर्ने कुरा होइन, यो देशले गरिदियोस् भनेर उहाँले उभिएर बोलिराख्नु भएको मैले फोटो खिचेको थिएँ। यो हो स्काई वाकर, यही नै हो। यसमा चाहिँ नि तपाईँको दुईवटा खुट्टा हुन्छ। यो खुट्टा टुकु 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 एउटा डाँडोबाट अर्को डाँडोमा हिँड्न सक्छ। यसको यो खुट्टाको लम्बाइ 1 किलोमिटरदेखि 1.5 किलोमिटरसम्म हुनसक्छ। यो लम्बाइ टुकु टुकु हिँड्न सक्छ। यसले चाहिँ नि अब यसको डिटेलमा मैले कुनै ठाउँमा आवश्यक पर्यो भने यसको फुल टेक्नोलोजी यसलाई प्रेजेन्टेसन गरिदिन सकिन्छ। यो फ्लाइङ रोबोटको रूपमा यसलाई युज गर्न सकिन्छ, एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ नि कन्स्ट्रक्सन रोबोट, ठुला हेभी, अब तपाईँको यो हेभी इक्विपमेन्टहरू जस्तो हाइड्रोको लागि चाहिने सामानहरू, एयर टर्बाइनको लागि चाहिने सामानहरू, जुन कि 15 किलो 20 टन 15 टन यस्ता हेभी वेटका सामानहरू पनि उचालेर लैजान सक्ने टेक्नोलोजी हो यो। त्यसपछि गएर माइनिङ, जुन चाहिँ अब खानीहरू खन्नु पर्यो भने पनि त्यहाँ इक्विपमेन्टको जरुरी पर्छ। टनल मेकरहरू बोकेर लानु पर्यो भने जस्तो कि कम्प्लेक्स माउन्टेन एरियामा पनि टुकु टुकु हिँड्न सक्ने टेक्नोलोजी हो यो। त्यसपछि यार्सा गुम्बाहरू टाढैबाट चिन्छ उसले, यो ठाउँमा चाहिँ यार्सा गुम्बा पुरिएको छ अथवा चाहिँ छप्पिएको छ अथवा यो ठाउँमा छैन भनेर थाहा पाउन सक्छ। जस्तै भनौँ न, यार्सा गुम्बा खोज्ने एक्सपोर्टिजहरूले यो ठाउँमा हेर्ने बित्तिकै यार्सा गुम्बा चिन्दछन् उनीहरूको एक्सपिरियन्सले। त्यो एक्सपिरियन्स भनेको चाहिँ उनीहरूको थर्मल क्यामेरा एक्टिभेट भएको हुन्छ भन्छु म त्यो टेक्निकल भाषामा। जस्तै भनौँ न, अहिले हाम्रो थर्मल क्यामेराले त्यो ज्वरो आएको नआएको टाढैबाट थाहा पाउँछ नि। त्यसै गरी त्यो सेन्स गर्न सक्ने शक्ति हामीसँग पनि छ। यदि हामीले एक्टिभेट गऱ्यौँ भने हामीले पनि थाहा पाउन सक्छौँ। जसरी एक्सपिरियन्स मान्छेहरूले यार्सा गुम्बा जमिन मुनि भएको देख्छन्, त्यसै गरी यार्सा गुम्बा फाइन्डरको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। एयर कार्गोको रूपमा प्रयोग गर्न सकिन्छ। पब्लिक ट्रान्सपोर्टेसनको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ पानी मुनिको चाहिँ तपाईँको मान्छेहरूलाई यात्रा गराउने, टुरिस्टहरूलाई यात्रा गराउने अथवा पानी मुनिको इन्भेन्सन गरे अन्वेषण गर्ने सम्बन्धमा पनि युज गर्न सकिन्छ। आज यत्रो चाहिँ नि इन्भेन्सन यो देशलाई पस्किएको छ, जुन माउन्ट एभरेस्ट कन्ट्रीबाट विश्वलाई काम लाग्ने चिज हो। यो ट्रान्सपोर्टेसनले तपाईँको यो सुपर ट्रेनहरू अब काम छैन, केबल कार पनि काम छैन, सबैलाई विस्थापित गर्न सक्ने टेक्नोलोजी आज पस्किएको छ। देशले गौरव गर्नुपर्छ, नेपालीहरूले नि गौरव गर्नुपर्छ। र विश्वमा जति पनि बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, चाहे विदेशी होस् चाहे नेपाली होस्, चाहे देशका चाहिँ राजदूतहरू हुन्, विदेशका राजदूतहरू हुन्, अथवा अरू देशका चाहिँ राष्ट्रपति हुन् अथवा बौद्धिक व्यक्तिहरू हुन्, उहाँहरूले यो आवाजलाई पहिचानेर अब छिटोभन्दा छिटो कसरी प्रोटोटाइप बनाउने त, कसरी छिटोभन्दा छिटो चाहिँ 3D एनिमेसनमा फुल टेक्नोलोजीमा ल्याउने त भनेर सोच्न जरुरी छ। तर चाहिँ आजसम्म भनौँ न केही व्यक्तिले इन्ट्रेस्ट दिनुभएको छ, बुझ्ने व्यक्तिको साह्रै कमी छ यो टेक्नोलोजीको बारेमा। किनभने हाम्रो नेपालमा चाहिँ नि कसैले केही नयाँ चिज बनाएको छ भने म भनिरहेको हुन्छु, यो दिस इज इन्भेन्सन, यो संसारमै नभएको चिज, यसले यसरी डाँडामा हिँड्न सक्छ भनेर भनिरहेको हुन्छु। अनि जुरुक्क उठेर सोध्नुहुन्छ यो अन्त कहाँ भएको छ त, यो कतै भएको त छैन।
भनेर ह्यारेस पार्नुहुन्छ कि, किनभने म इन्भेन्सन यो संसारमै नभएको चिज भनि नै राखेको हुन्छु। यो संसारमा काहीँ नभएको चिज, कम्प्लेक्स माउन्टेन एरियामा हिँड्न सक्ने चिज आज पस्किएको छु। आज प्रधानमन्त्रीजीको, सम्माननीय केपी शर्मा ओलीजीको योभन्दा ठुलो काम केही पनि छैन। आज तपाईँको जुम्ला, हुम्ला, कालीकोटमा सिटामोल पुग्न नसकेको अवस्था छ, सामानहरू पुग्न नसकेको अवस्था छ। यो चिज इम्प्लिमेन्ट गरेर तुरुन्तै प्रत्येक डाँडाको टुप्पा टुप्पामा एयरपोर्ट बनाउनुदेखि लिएर, रिसोर्ट बनाउनुदेखि लिएर, बस्ती बनाउनुदेखि लिएर, खानी अन्वेषण गर्नेदेखि लिएर, कुना कम्चरामा चाहिँ हाइड्रो बनाउने काममा यो युज गर्न सक्ने टेक्नोलोजी हो। यो टेक्नोलोजी सिर्फ त्यो व्यक्तिले बुझ्नुहुन्छ जो फार साइटेड छ, जो मल्टिडाइरेक्सनल थिङ्कर छ, जो डिसिजन मेकर छ, जो अलरेडी टेक्निकल पर्सनालिटीको हुनुहुन्छ, जसले चाहिँ ड्रोनको टेक्नोलोजी बुझेको छ। पहिला कुनै जमानामा प्लेन बनाइएको थियो, हेर्नुहोस् मान्द्रो जस्तोले बनाएको छ तपाईँको त्यो प्लेन फर्स्टमा बन्दाखेरि। आज जुन प्लेन बनेको छ बोइङ 747 30 लाख पार्ट पूर्जाले बनेको छ। प्रत्येक सिटमा चाहिँ तपाईँले आइप्याडहरू देख्न सक्नुहुन्छ, सोले फिल्म हेरेर जाने कि, अथवा अगाडिको क्यामेराले के देखिरहेछ अथवा पछाडिको क्यामेराले के देखिरहेछ, सिटमा बसेर हेरी तपाईँ जान सक्ने टेक्नोलोजी आज आइसकेको छ। त्यसकारण डेभलप यस्तो किसिमले गइरहेछ, असम्भव भन्ने चिज सिर्फ विचार सुन्ने व्यक्तिको लागि मात्र हो। त्यसकारण संसारमा कुनै पनि चिज यो बनाउने भन्न मात्र गाह्रो हुन्छ, हामीलाई यो चाहिएको यो हो, यो बनाउने भन्न। जब यो बनाउने भनेर भनिसकेपछि टेक्नोलोजीको कमी छैन आजकल। त्यसकारण यो सजिलैसँग बनाउन सकिन्छ र छिट्टै अब आउँछ पनि। अब यो टेक्नोलोजी जस्तो यो तपाईँको हेटौँडा, यो चाहिँ नि काठमाडौँको चाहिँ यो कार्य विनायक अथवा हिमाल सिमेन्ट भएको ठाउँ, यहाँबाट यहाँ टुकु हिँडेर 28 किलोमिटर मात्र छ। यसको एक्सिडेन्ट पर्ने चान्स 0%। यो चिजमा चाहिँ नि कतैबाट आँधी बढी आएको छ भने हतार पत्तर ल्यान्ड गरेर स्क्रुइङ जस्तो गरेर त्यो टाइट च्याप्पस मात्र बस्न सक्छ, हावाले उडाउँदैन। कतैबाट केही ठोकिएर यसरी आइरहेछ भने आफै छल्छ, यसले आफै छल्ने टेक्नोलोजी, अटो ब्रेकका टेक्नोलोजी सबै लगाउन सकिन्छ। जिपिएस टेक्नोलोजी जुन कि हामीले चाहिँ अगाडिबाट पाइलटले नहेरे पनि जिपिएस ट्र्याकिङको भरमा ल्यान्ड गर्न र पिकअप गर्न सक्छ, पुरा जिपिएस म्यापिङ सिस्टममा हुन्छ। अब यत्रो टेक्नोलोजी यो पस्किएको छ। मैले यसलाई चाहिँ अब राराबाट पूर्व पश्चिम राजमार्गमा पनि बनाउन सकिन्छ, धुन्चेमा काठमाडौँबाट पनि बनाउन सकिन्छ, जहाँ पनि सकिन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरो आजको दिनमा चाहिँ नलेज नै हो। हेर्नुहोस्, नलेज यदि भयो भने हामीले गर्न नसक्ने कुरो केही पनि छैन। तपाईँहरूलाई थाहा छ एउटा कम्प्युटरमा कति डेटा अट्छ भनेर, पुरा संसारभरिको लाइब्रेरी नै तपाईँहरूले चलाउने अहिले चाहिँ तपाईँको ल्यापटपमा अट्छ। हेर्नुहोस्, संसारभरिको ल्यापटप, संसारभरिको चाहिँ तपाईँको कम्प्युटर के अरे लाइब्रेरी, हाम्रो त्यो कम्प्युटर भन्दा कति लाख गुणा ठुलो छ। जस्तो हाम्रो कम्प्युटरको जुन सिपियु i7 सिपियु 64वटा सिपियु भएपछि बल्ल सुपर कम्प्युटर बन्छ, घर जत्रो कम्प्युटर। त्यो घर जत्रो कम्प्युटर भन्दा पनि हाम्रो दिमाग कति गुणा ठुलो छ। यो दिमागमा चाहिँ कति रियाक्सनहरू पर सेकेन्ड, कति लाख रियाक्सनहरू भइरहेको हुन्छ, हामीहरूलाई थाहा छैन यी चिजहरू। जे होस्, हामीहरूको जुन एजुकेसन सिस्टम छ, जुन नलेज सिस्टम छ, यसलाई इन्टायरली चेन्ज गर्न पर्नेछ। इन्टायरली हाम्रो पढाइ एजुकेसन आजभन्दा 25 वर्ष 50 वर्ष पछाडिको एजुकेसन हामीले पढिरहेछौँ। मैले अस्ति भर्खर पनि एकजना प्रोफेसरलाई सोधेको थिएँ, मैले a² + b² को फर्मुला कहाँ युज हुन्छ भनेर सोधेँ मैले। उहाँले झन्डै 30 वर्ष जति म्याथमेटिक्स नै मास्टर डिग्रीले पढाइराख्नु भएको छ। उहाँ हाँस्नुभयो, उहाँलाई नै थाहा रहन्छ। हेर्नुहोस्, त्यो त्यस्तो किसिमको एजुकेसन हामीले पढिरहेको छौँ। जुन अहिले कन्सेप्ट ल्याइएको एजुकेसन छ, त्यो एजुकेसनले हामीले भोलि 10 क्लास पढ्ने बित्तिकै सबैले चाहिँ जब अफर गर्ने किसिमको एजुकेसन पनि बनाउन सकिन्छ। यो विद्यार्थीको उमेर भनेको 6 वर्षदेखि 14 वर्षको उमेरभित्र सिकाउनु पर्ने कुराहरू धेरै हुन्छ। 14 वर्ष नागिसकेपछि सिक्न नसक्ने कुराहरू धेरै छ, त्यो मान्छेहरूलाई नै थाहा छैन। जस्तो सुपर लर्निङ बच्चाहरूलाई सिकाइदिने हो भने सुपर लर्निङ पृथ्वीको सबै देशको नाम पनि उनीहरूले थाहा पाउन सक्छन्। एक हजारवटा चाहिँ तपाईँले चित्रहरू भित्तामा देखिदिनुहोस्, यसो हेरे गरेर ल कण्ठ भयो भनेर नहेरिकन उनीहरूले तलबाट भन्ने कि माथिबाट भन्ने सबै भन्न सक्ने यो सुपर लर्निङ सिकाउन सकिन्छ।
जस्तो क्वान्टम रिडिङ भनेको चाहिँ जस्तो अब यो किताब भयो, यो किताबलाई चाहिँ यसो गर्दाखेरि अब सर मलाई यो किताब थाहा भयो, पढेँ मैले, यति पेजको चाहिँ तपाईँले भन्नुहोस् त भनेपछि मैले नहेरिकन भन्न सक्छु। क्वान्टम रिडिङ भन्छन् यसलाई। यो चाहिँ नि साधारण मान्छेले पत्याउँदैनन्, यो साधारण मान्छेले पत्याउँदैनन् क्वान्टम रिडिङ। कति व्यक्तिले कसले गर्थ्यो भन्ने कुरो युट्युबमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। यो क्वान्टम रिडिङ यसरी जुन पढ्न सक्ने जुन टेक्निक छ, यो पनि हामीले चाहिँ नि सिकाउन सकिन्छ 6 वर्षदेखि 14 वर्षको बच्चालाई मात्र। त्यसपछि यदि हामीले सिकाउन खोज्यौँ भने उनीहरूको पिनाल ग्ल्यान्ड क्याल्सिफाइड भइसकेको हुन्छ, सिकाउन गाह्रो हुन्छ। त्यसै गरी अर्को त्यो सबकन्सियस माइन्ड प्रोग्रामिङ। सबकन्सियस माइन्ड प्रोग्रामिङले हामीले यो विद्यार्थीहरूको जुन एटिच्युड हुन्छ, यो एटिच्युड भनेको चाहिँ नि नरम भएर बोल्ने, प्यासेन्ट हुन सक्ने, जति पनि यो मान्छेको गुड एटिच्युडहरू त्यो बेलामा यदि हालिदियौँ भने उनीहरूको पर्मानेन्ट रूपमा उनीहरूको दिमागमा बस्छ लङ लास्टिङ। यदि हामीले त्यो एटिच्युड उनीहरूको दिमागमा हालिदिन सकेनौँ, हामीले ठुलो भइसक्यो, बच्चामा हामीले सिकाएनौँ भने ठुलो भइसकेपछि जो 14-15 वर्ष 16 वर्ष भएपछि बाबु यता हेर त बाबु भन्यो गर्ने बच्चा पछि हुन्छ। बाबु हेर मलाई गर्ने, त्यस्तो झर्किने फर्किने। यदि त्यो एटिच्युड उसलाई हालिदिएछ भने बाबु हेर हस् हस् मम्मी यस के भयो भनेर यसरी कुरा गर्ने खालको बच्चा बनाउन सकिन्छ भोलिको दिनमा। अर्को चाहिँ नि एनएलपीकै कुरा गरेँ मैले। एनएलपी दिएर यी चिजहरू सबै गराउन सकिन्छ। उनीहरूलाई चाहिँ तपाईँको यस्ता यस्ता एजुकेसनहरू दिन सकिन्छ। 10 क्लास पढुन्जेलसम्म लाइफमा आवश्यक पर्ने चिज सबै जान्ने बनाउनु पर्छ हामीले। जुन चिज आवश्यकै छैन, जस्तो म कुनै जमानामा एसएलसीमा म पञ्चायतमा फाइल भएँ। पञ्चायत भन्ने विषय थियो एउटा। किन फाइल भएँ भन्दा 36 सालमा पञ्चायत जान्छ भन्ने थियो क्या। पञ्चायतै जान्छ जस्तो मैले पञ्चायत पढ्दै पढिनँ। अब त्यो अत्तो न पत्तोको कुरो सोध्छ, अब के पढ्ने, पञ्चायतै राम्रोसँग पढ्न। पञ्चायतमा फाइल भएर 1 वर्ष मेरो लस भयो। किनभने मलाई थाहा छ कि पञ्चायत केही लाइफमा कामै लाग्दैन यो पञ्चायत पढेर भन्ने कुरो। प्रत्येक व्यक्तिमा त्यही हुन्छ। हेर्नुहोस्, लाइफमा कुनै काम नलाग्ने विषय उसले पढ्नै चाहँदैन। त्यस कारण काम नलाग्ने जति पनि अनावश्यक विषयहरू छ त्यसलाई गार्बेजमा फाल्दै हुन्छ। जुन आवश्यक चिज पढाउनु पर्यो, जस्तो कम्प्युटर अहिले बेसिक हो। कम्प्युटर सबैले चलाउन सक्ने हुनु पर्यो, डाटाबेस ह्यान्डल गर्न सबैले सक्ने हुनु पर्यो। त्यसपछि गएर चाहिँ तपाईँको फेस रिडिङ एपको सफ्टवेयरदेखि लिएर रेटिना रिडिङसम्मका कुराहरू, लेटेस्ट टेक्नोलोजीहरू सबै सिकाइदिनु पर्यो। गाडीमा मोबिल फेर्नेदेखि लिएर, मोटरसाइकलमा मोबिल फेर्नेदेखि लिएर, कुनै बत्ती बलेन भने बत्ती कुन तार सड्केर आयो भने बत्ती बल्छ भन्ने कुरो साधारण कुरो। घरका बिजुली वायरिङका कुराहरू, प्लम्बिङका कुराहरू, बाथरुमको धारो भाँचियो भने बिरुवालाई नर्सरी गर्ने, जस्तो तपाईँको एउटा प्लान्ट छ भने हजारवटा प्लान्ट गर्नलाई टिस्यु कल्चर भन्छ। त्यो टिस्यु कल्चर पढ्नको लागि पिएचडी पढ्नु पर्दैन। साधारण इन्ट्रेस्टेड व्यक्ति जसले सिक्न सक्छ, हामी सिकाउन सक्छौँ। यस्ता एउटा बिरुवालाई लाखवटा बिरुवा पनि बनाउन सक्ने टेक्नोलोजीदेखि लिएर माउरीको रानी माउरीलाई कसरी स्पिड गर्न सकिन्छ, जति पनि हर्लिक्स कसरी बनाउने, भिभा कसरी बनाउने, स्याम्पो कसरी बनाउने, यावत कुराहरू हामीलाई लाइफमा चाहिने कुराहरू, जुन कुरो जान्नाले गर्दाखेरि तुरुन्तै काम पाउँछ, जसले पनि मन पराउँछ। आँखामा पट्टी लगाएर पनि पढ्न सक्छन् उनीहरूले। हेर्नुहोस्, मिड ब्रेन एक्टिभेट भएपछि यस्ता यस्ता चिजहरू सिकाउने एजुकेसन हामीले 10 क्लास पढुन्जेलसम्म सिकाइसक्न पर्छ। र 10 क्लास पछि त्यो विद्यार्थीलाई कुन विषयमा इन्ट्रेस्ट छ, कसैलाई म्युजिकमा इन्ट्रेस्ट होला, कसैलाई खेलमा इन्ट्रेस्ट होला, कसैलाई साइन्टिस्ट कुनै विषयमा भनौँ न बायोलोजीमा इन्ट्रेस्ट होला, कसैलाई फिजिक्समा। त्यसपछि त्यो विषयमा पारङ्गत भइगयो नि। जसको इन्ट्रेस्ट नै छैन भने त्यो विषयमा त्यसलाई किन लाग्ने। कुनै विषयमा कसैलाई इन्ट्रेस्ट छ भने त्यो विषयमा रातभरि काम गर्दाखेरि पनि त्यो विषय त्यो मान्छे थाक्दैन। आज हामी यस्तो ज्ञानको सागरमा छौँ। हेर्नुहोस्, जे कुरो सिक्न पर्यो भन्दा पनि सिक्न सकिन्छ। जे कुरो तपाईँलाई अब पैसा कमाउनु पर्यो भने पैसा कमाउने टेक्निक सिक्न सक्नुहुन्छ। कुनै चिज प्रडक्सन गर्नु पर्यो भने त्यसको पुरा आन्द्रा भुँडी एनालाइसिस, राम्रो नराम्रो पक्ष सबै सिक्न सक्नुहुन्छ। यो भनेको त हाम्रो आज अपर्च्युनिटी। यस्तो अवस्थामा हामी आज बसिरहेका छौँ। हाम्रो देश यस्तो धनी छ, पानी मात्र बोतलमा हालेर बेचे पनि प्रत्येक व्यक्तिलाई 5 लाख तलब दिनुपर्छ। पहिला 3 लाख भन्थे, 10 लाखसम्म पनि पुग्छ जस्तो लाग्छ मलाई। म फाइनेन्सियल एनालिसिस गर्ने व्यक्ति त होइन, 5 लाख चाहिँ नि पक्कै दिन पुग्छ यो पानीले मात्र पनि। यो पानीको बारेमा पनि पुरै एनालाइसिस गरेको छ मैले। यदि मैले
यो राष्ट्रिय योजना आयोगमा बस्न मात्र मैले पाएँ। त्यहाँ बस्ने त होइन, त्यहाँ बस्ने एउटा इन्जिनियरलाई मैले कन्ट्रोल गर्न पाएँ, ड्राइभ गर्न पाएँ भने उसको अन्डरमा 100 जना आर्किटेक्ट इन्जिनियर राखेर देशलाई कसरी बनाउने, कसरी प्लानिङ गर्ने, पुरा 3D एनिमेसनमा पुरा GIS-बाट अटोक्याडबाट प्रोग्राम गरेर प्रोटोटाइप बनाएर देखाइदिन्थेँ मैले, जुन प्रोटोटाइपले विश्व संसारकै धनी देश ग्यारेन्टीका साथ हुन्छ, संसारकै धनी देश। यति आइडियाहरू मसँग मात्र होइन, मसँग भएका आइडिया जस्ता मान्छे थुप्रो मान्छे आज पछि पर्नु भएको छ। यो पानीबाट निस्किने बिजुली मात्र तपाईँले चाहिँ बेच्नुभयो भने पनि कति पैसा पर व्यक्ति पर मन्थ इन्कम हुन्छ, नो आइडिया। यो हावाबाट निक्लिएको बिजुली मान्छेलाई अब थाहै छैन कति किसिमले हावाबाट बिजुली निकाल्न मिल्छ भन्ने कुरो, र फ्लाइवेल इनर्जीका कुराहरू छन्। अहिले कति छन् टेक्नोलोजीहरू, जेट इन्जिन टर्बाइनका कुराहरू छन्। एउटै टर्बाइनबाट 1 मेगावाटसम्म बिजुली निकाल्ने यस्ता टर्बाइन बनाउन सकिन्छ। यी अब यो डाँडा काँडा हामीले सम्झाउँदाखेरि निक्लिने, हाम्रो देशमा काम नलाग्ने भने ढुङ्गा माटो मात्र बेचे पनि प्रत्येक व्यक्तिलाई 10 लाख 15 लाख दिनुपर्छ। त्यति ढुङ्गा माटोहरू हामीलाई वेस्टेज माटोहरू निकाल्न सक्छौँ जमिन सम्झाउँदाखेरि। अब बयान गरेर सक्दै नै छैन। यस्ता ढुङ्गा तपाईँहरूले देख्नु भएको होला ठाउँमा, यो युरानियम हो। हेर्नुहोस्, हामीलाई ज्ञानै छैन यो केजीको कतिमा जान्छ, ग्रामको कतिमा जान्छ भन्ने कुरो। यस्तो त पहाडमा ठाउँमा देखिन्छ। हेर्नुहोस्, दिस इज युरानियम। कति छ हाम्रो देशमा थाहै छैन तपाईँको। हाम्रो देशले न अन्वेषण गरेको छ, न रिपोर्ट निकालेको छ। हेर्नुहोस्, यस्ता रुबीहरू जस्तो यो ट्रान्सपरेन्ट रुबीहरू कति छ, सानो टुक्रा नै तपाईँको चाहिँ हजारौँ लाखौँमा बिक्ने स्टोनहरूदेखि लिएर ठाउँमा तपाईँको ग्यास निक्लिरहेको छ। तातो पानीको कुण्डा जस्तो पनि तपाईँको हिमालका फेरिमा पनि तपाईँले भेट्न सक्नुहुन्छ। सुन खोलाबाट बगेर गइरहेको छ। कुनै पनि खोलामा कालो किसिमको माटो तपाईँले भेट्नुभयो भने त्यो माटोलाई तपाईँले चाहिँ तपाईँको साधारण प्रोसेस छ, तपाईँको जसले पनि गर्न सक्छ। मैले बताइदिएँ, साधारण प्रोसेसले पनि सुन निकाल्न सकिन्छ। यस्तो सुन त हाम्रो खोलाबाट कति बगेर गइरहेछ। प्लाटिनियम छैन कि, तपाईँ कोइला ठाउँमा छैन कि, यार्सा गुम्बाको त अब कति छ भन्ने कुरो देशलाई नै थाहा छैन। नुन, सिधे नुनका खानी छैन कि, तामाका खानी छैन। यस्तो देशमा हामी बसेका छौँ, तैपनि हामी साह्रै गरिब छौँ। हेर्नुहोस्, 20-30 हजार रुपियाँ कमाउनको लागि विदेशमा गएको छन्। विदेशबाट लास यसरी चाहिँ बाक्सामा आइरहेको छ। हेर्नुहोस्, सिस्टम देशमा केही पनि छैन। हेर्नुहोस्, यो विदेश जानेको लाइन, यो मालपोतको चाहिँ हेर्नुहोस्, यो लाइन यस्तो छ। मालपोतको लाइन, यो लाइसेन्स लिनेको लाइन यस्तो छ। ट्याक्स लाइसेन्सको त्यो पैसा बुझाउनेको लाइन हेर्नुहोस् यस्तो छ। देशमा यो किन भएको त? यो यस्तो व्यथित ठेकेदारले बाटो बनाउने भनेर पैसा लिएको कति वर्ष भइसक्यो। हेर्नुहोस्, बाटो बन्दैन। यस्तो किसिमको स्थिति किन भएको छ त हाम्रो देशमा? मान्छेहरू यसरी सुसाइड गरिरहेका छन्। हेर्नुहोस्, खानै नपाएर अहिले यो लकडाउनको बिचमा पनि 1100 कतिले सुसाइड गरे भनेर न्युज आइरहेछ। विदेशमा जानेको हात काटिरहेछ। बच्चाहरूलाई न एजुकेसन छ, न खानेकुरो छ। हेर्नुहोस्, यस्ता बच्चा काम गरेर हिँडिरहेछन्, मान्छे सुसाइड गरिरहेछन्। हेर्नुहोस्, अब डेभलप कन्ट्रीको कुरा गर्ने हो भने अब यही नै कन्ट्रीको कुरा गरौँ, जस्तो दुबई नै भनौँ, न खानी छ, पेट्रोल खानी छ, न चाहिँ नि तपाईँको चाहिँ नि मान्छे त्यति ट्यालेन्ट, एकदमै सबै मान्छे ट्यालेन्ट छन्, न काम गर्ने ऊर्जा छ सबैको। तर यो देश यस्तो धनी किन भयो? कसरी भयो? किन भयो? अहिले हामीसँग सबै राज, कुन देश के कारणले धनी भइरहेछ केही पनि नभए पनि सबै एनालाइसिस अहिले हामीले बोकेका छौँ। हेर्नुहोस्, आज समुद्रमा 55 किलोमिटरको पुल चाइनाले बनाइसक्यो। साउदीबाट चाहिँ तपाईँको बहराइन आज 42 किलोमिटरको पुल नेपालीको हातले बनाइसक्यो तपाईँको समुद्रमा। त्यो पनि, तर हाम्रो देश पनि अब धेरै नै राम्रो छ कि नराम्रो छ त्यतापट्टि हामी नजाउँ। देश यस्तो अवस्थामा गुज्रिरहेको छ। यसलाई अब कसरी संसारकै धनी देश बनाउन सकिन्छ त? हाम्रो देश चलाउने व्यक्तिहरूसँग अब कति पैसा छ भन्ने कुरो लेखाजोखै छैन। अरबमा होइन, खरबमा छ देश चलाउने व्यक्तिहरूसँग। अब यो व्यक्तिहरू, उहाँहरू बिचरा आक्रोश हुनुहुन्छ देश बन्ने हुन्थ्यो भनेर। सबैजना कराइराख्नुमा छ। यस्ता कराउने त तपाईँको चाहिँ नि हाम्रो बाजेको पालादेखि कराएको हो। शहीद चाहिँ नि गङ्गालाल र भक्त को भएका हुन्।
17,000 मान्छे मरे। यसरी कराएर देश बन्ने भएदेखि त म पनि अहिले नाङ्गे कटुलाएर दौडिनु पर्छ भने दौडिन्थे, यदि देश बन्छ भने। त्यसकारण कराएर देश बन्दैन, देश बन्छ आइडिया टेक्नोलोजीले बन्छ। हेर्नुहोस्, फर्मुलाले बन्छ देश। त्यो फर्मुला कहाँ छ त आज? आज त्यो फर्मुला कहाँ छ त आज? त्यो फर्मुलाको अभावले गर्दाखेरि आज विश्वमा 100 भन्दा बढी देश नेता पीडित छ। प्रत्येक देशमा रुवावासी छ। अन्त हेर्नै पर्दैन, यही इन्डिया, पाकिस्तान, बङ्गलादेश नै हेर्नुहोस्। इन्डियामा 32 करोड भारतवासी माग्ने हुनुहुन्छ। त्यहाँ नअटेर हाम्रो देशमा पनि आइरहनु भएको छ। ठाउँ ठाउँमा यदि बाटोमा देख्नुभयो भने इन्डियाकै माग्ने देख्नुहुन्छ। हेर्नुहोस्, पशुपतिमा गए हेर्नुहोस्, इन्डियाकै माग्ने देखिन्छ। 32 करोड माग्ने, 70 करोड भारतवासी आज दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ। किन? त्यहाँ पनि सिस्टम नभएर, त्यहाँ पनि सिस्टम छैन। हेर्नुहोस्, त्यसकारण त्यो सिस्टम कहाँ छ त? अब त्यो सिस्टम कहाँ छ त भनेर अहिले तपाईहरुको लागि म प्रस्तुत गर्दैछु। सोलुसन, हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ। तपाईलाई कुनै दुःख पर्यो, प्रब्लम पर्यो, समस्या पर्यो, 1000वटा गेट बन्द भए पनि भगवानले एउटा बाटो खोलिदिएको हुन्छ। समय आउनुपर्छ, प्यासेन्ट हुनुपर्छ, बाटो खुल्छ। त्यही हिसाबमा आज माउन्ट एभरेस्ट कन्ट्रीबाट तपाईहरुको सामान्य द थ्योरी अफ ग्लोरियस रेभोल्युसन, देशलाई संसारकै धनी देश बनाउनलाई सडकमा चिच्याउनु पर्दैन, जुलुस गर्न पर्दैन, नाराबाजी गर्न पर्दैन, बन्दुक लिएर वार गर्न पर्दैन, सिर्फ दिमाग भए पुग्छ। त्यो दिमागले देशलाई संसारकै धनी देश बनाउन सक्छ सजिलैसँग। त्यसको लागि ज्ञान नै सबैभन्दा ठुलो कुरो हो। हेर्नुहोस्, यो ज्ञान मैले पहिला पनि धेरैचोटि बताएको छु। यो कम्प्युटर जतिखेर यो आएको थियो त्यो बेलामा 4 लाख 5 लाख पर्थ्यो एउटै कम्प्युटरलाई। जुन कम्प्युटरको मेमोरी, कम्प्युटर चलाउने मान्छेले बुझ्नुहुन्छ, यसको मेमोरी 360 किलोबाइट थियो। हेर्नुहोस्, 360 किलोबाइटको मेमोरी भएको यो कम्प्युटर, जसलाई पीसी कम्प्युटर भन्छ। पीसी एक्सटी भएपछि चाहिँ हार्ड डिस्क पनि हालेको। हार्ड डिस्क चाहिँ 10 मेगाबाइटको हार्ड डिस्क हुन्थ्यो। अनि पछि चाहिँ 10 बाट 20 मेगाबाइट आयो, 20 बाट 40 मेगाबाइट आएपछि त हिरो भइहाल्यो यो पीसी एक्सटी कम्प्युटर। यो कम्प्युटरको दाम चाहिँ 3 लाख 4 लाख 5 लाखसम्ममा पनि किनबेच भएको थियो। यो कम्प्युटर राखेको ठाउँमा जुत्ता खोलेर जानु पर्थ्यो, एयर कन्डिसन भएको ठाउँमा राखिन्थ्यो, त्यो मोइस्चरले बिग्रिन्छ भनेर। हेर्नुहोस्, आज यो कम्प्युटरको गति भएको छ यस्तो। हेर्नुहोस्, सेक्क पर्ने ठाउँमा युज हुन्छ। अब मलाई नै कसैले यो कम्प्युटर लिनुस् न भनेर 50 रुपैयाँमा दियो भने नि म लिदिनँ, कामै छैन, के पनि गर्न मिल्दैन यसले। त्यसकारण यो कम्प्युटरले देश बनाउँछु भनेर सोच्नु भनेको चाहिँ नि हामी पट मूर्ख हो। हाम्रो दिमाग के पनि नभएको व्यक्तिले मात्र सोच्ने हो। आजको जमानामा तपाईहरु धेरै जसो यसरी बस्नु भएको छ होला, यसरी कम्प्युटर राखेर। हाम्रै केटीकेटीहरु पनि अब बाहिर विदेशमा यसरी बस्छन्। त्यसकारण चाहिँ आज यो मोबाइल यस्तो किसिमको मोबाइल छ। हेर्नुस्, यो मोबाइल यस्तो गरिदियो भने यहाँबाट लाइट आउँछ रे, यो भिजन देखिन्छ, यहाँबाट लाइट आउँछ। यस्तो गरिदियो भने यहाँबाट चाहिँ तपाईको लाइट आएर किबोर्ड बन्छ। यो किबोर्ड होइन, यो भर्चुअल किबोर्ड हो। यस्ता यस्ता कम्प्युटर आएको जमानामा यो कम्प्युटर भन्नु र यो सिद्धान्त सबै गार्बेजमा पोल्न पर्ने, सेक्वामा पोल्न पर्ने जस्तो सिद्धान्त हो यो। अर्काको थोत्रो सिद्धान्त, थोत्रो कोट ओढेर देश बनाउँछु भनेर भिजन लिने हामी पत्याउने। हामी मात्र होइन, आज नेपाल अधिराज्यभरिका जति विद्यार्थीहरू हुनुहुन्छ बिचरा 2-4 पैसा दिएको भरमा उहाँहरू बिकेर अर्काको झोला बोकेर अर्काको सिद्धान्त लिएर यो युनियन र त्यो युनियन भनेर हिँड्नु भएको छ। यदि देशमा बौद्धिक विद्यार्थी हुनुहुन्छ भने अब इन्टेलिजेन्ट स्टुडेन्ट युनियन भनेर खडा गर्नुहोस्। देश इन्टेलिजेन्टले चलाउनु पर्छ भनेर आवाज निकाल्नुहोस्। तपाईले, तपाईको 21 कुल त छ। तपाईले हेरे आज भोलि मेरो गाडी भएदेखि हुन्थ्यो भनेर तपाईले सोचिरहनु भएको छ भने तपाईको गल्ती हो। भोलि तपाईको गाडी होइन, भोलिको दिनमा तपाईको ड्रोन हुन्छ, घरको अगाडि ड्रोनमा उडेर तपाईँ हिँड्न सक्ने हुनुहुन्छ। यदि तपाईले इन्टेलिजेन्ट स्टुडेन्ट युनियन अब बनाउनु पर्छ भनेर तपाईहरुले आवाज निकाल्नुभयो। प्रत्येक कलेजबाट, प्रत्येक गल्लीबाट, प्रत्येक फेसबुकबाट, लिङ्कडिन, ट्विटरबाट आवाज निकाल्न सकिन्छ। आज सोशल मिडियाको एज हो। हेर्नुस्, त्यसकारण हामी अपडेट हुनुपर्छ। हामी त कस्तो भएको छौँ भने देश नेताले बनाउँछ, देश नेताले बनाउँछ, देश नेताले बनाउँछ। चाहे पढेको होस्, चाहे ल्याप्चे छाप होस्, चाहे डन होस्, चाहे जानमारा होस्,
चाहे विदेशी दलाल होस्, जोसुकै होस्, देश नेताले बनाउँछ भनेर तपाईँको दिमागमा बसेको छ भने तपाईँ बौला हो, तपाईँ पागल हो, तपाईँ अनपढ हो, तपाईँ देशद्रोही हो। अब देश इन्टेलिजेन्टले चलाउँछ भनेर तपाईँको दिमागमा बस्नु पर्यो। यो घोडा तपाईँको चाहिँ एकजनाले लिएर जाँदाखेरि उसको दिमागमा के बसेको छ भने मलाई बाँधेपछि तान्दाखेरि नाक दुख्छ, त्यसकारण मैले चाहिँ चल्नु हुँदैन, उसको दिमागमा त्यही बसिया छ। एकजना मान्छेले अब बाँध्ने ठाउँ भएन, कहाँ बाँध्नु, यो मेसमा बाँधिदियो, दिनभरि आउँदाखेरि यो बिचरा घोडा बसिरहेको, किनभने उसको दिमागमा त्यही बसिया छ। त्यसैले हामीले प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा, विदेश विदेशमा गएर हामीले यो आवाज निकाल्नु पर्यो। अब आउने चुनावमा, अब आउने जेनेरेसनमा देश इन्टेलिजेन्ट चलाउनु पर्यो। चाइनाले देखाइसक्यो नि, इन्टेलिजेन्ट यङ जेनेरेसनले देश चलाउँदाखेरि आज संसार तहस नहस भन्दा पनि सबै त्रसित भएका छन्। अब चाइनाले नै संसारलाई लिड गर्छ भने, किनभने इन्टेलिजेन्ट भनेको त इन्टेलिजेन्ट नै हो नि। यो हात्ती पनि सानो हुँदाखेरि तपाईँको सानो किलामा बाँधिएको थियो, दुख्थ्यो, उसले तान्दाखेरि घाउ भएको थियो। अब यो ठुलो पुरै पिलर भत्काउने जत्रो हुँदाखेरि नि सानो किलामा बाँधिदिएर बस्छ। हेर्नुहोस्, त्यसकारण यो सबकन्सियस माइन्डमा भएको देश इन्टेलिजेन्टले चलाउनु पर्छ भन्ने अब सोच ल्याउन जरुरी छ। हेर्नुहोस्, जसरी यो एउटा व्यक्तिले कति ट्रेनिङ दिएको छ, यो बार बार मलाई दोहोऱ्याइराख्नु मन लाग्छ, किनभने दोहोऱ्याइ तेह्रै चौराइ गऱ्यो भने जस्तो चाहिँ नि विज्ञापन कुनै सुन्नुभयो भने यही नै रहेछ त तपाईँको मनी ट्रान्सफर गर्ने भन्ने हाम्रो दिमागमा आउँछ नि। त्यस्तै यो पनि त्यही भएर मैले तपाईँलाई दोहोऱ्याइरहेको छु। एउटै व्यक्तिले यत्रो पशुलाई ट्रेनिङ दिन सक्छ, कुकुरलाई योगा गराउन सक्छ। यो भिडियो तपाईँले चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। गोट वाक इन वो रोप भन्नुभयो, टाइप गरिदिनु, तपाईँ हेर्न सक्नुहुन्छ। यो बोका चाहिँ डोरीमा हिँडेर आउँछ, यो अम्खरामा चाहिँ चारैवटा खुट्टा टेक्छ, फन वरिपरि घुम्छ, बाँदर छ, बाँदर पनि यो टाउकोमा दिन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ भिडियो। भालुले साइकल चढाएको छ, भालुको भन्दा माथि अझ यो कुकुर हो कि बाँदर, यो पनि बसिरहेछ। यस्तो यस्तो यी हात्तीलाई उगोमुटो लगाएको छ भनेपछि एभ्रिथिङ इज पोसिबल। एउटा एनिमललाई पनि ट्रेनिङ दिन सकिन्छ। हामीले पनि अलरेडी मास्टर्स डिग्री गरेका इन्जिनियर, डाक्टर, साइन्टिस्ट 25 वर्षदेखि 35 वर्षको युवाहरू हामीले पायौँ भने हामीले के सिकाउन सकिँदैन उनीहरूलाई? मान्छेको दिमागमा त कम्प्युटरभन्दा लाखौँ गुणा ठुलो कम्प्युटर भावना जे पनि अड्छ। हेर्नुहोस्, बाहिर विदेशबाट के चिज इम्पोर्ट भइरहेछ, सबै चिज बनाउन सकिन्छ। हर्लिक्स कसरी बनाउने, भिभा कसरी बनाउने, बुस्ट कसरी बनाउने, चकलेट पाउडर कसरी बनाउने, हरेक चिज, स्याम्पू कसरी बनाउने, साबुन कसरी बनाउने, टिस्यु कल्चर कसरी गर्ने, प्लानिङ कसरी गर्ने, स्क्रिन प्रिन्ट कसरी गर्ने, यो के अरे तपाईँको ड्रोन एसेम्बलिङ कसरी गर्ने, रकेट कसरी बनाउने, सेटेलाइट कसरी छोड्ने, एभ्रिथिङ इज पोसिबल जब पैसा र चाहिँ तपाईँको दिमाग। रकेट बनाउने भने के छ, सबै चिज यहाँ बनाउनु पर्दैन, अलरेडी सामान जेसुकै पनि पाइन्छ। र रकेटको चाहिँ क्रायोजेनिक इन्जिन किन्ने कि वाट यु वान्ट, सबै चिज पाइन्छ। फिटिङ गर्न एजुकेसन दिइदियो, फिटिङ गर्न सक्ने हुन्छ। त्यही अनुसारको एजुकेसन चाहिँ नि 30-40 जना दियो भने रकेट उडिहाल्यो। तर यही कुरो विचार सुन्ने व्यक्तिको लागि गफ हुन्छ यही कुरो। तर फारसाइटेड व्यक्तिको लागि एभ्रिथिङ इज पोसिबल हुन्छ। त्यसकारण हामीले यो सोच राख्नु पर्यो प्रत्येक इलेक्सन सेक्टरबाट। हिजोसम्म हामीले कौन बने करोडपति कसलाई थाहा थियो? इन्डियन आइडल, ब्रिटिस आइडल, अमेरिकन आइडल, रसियन आइडल कसलाई थाहा थियो? आज त थाहा छैन। यसैले प्रत्येक इलेक्सन सेक्टरबाट एकजना होनहार, इन्टेलिजेन्ट, केही गरौँ भन्ने दूरदृष्टि भएको, फरसाइटेड छ कि छैन, मल्टिडाइरेक्सन थिङ्कर छ कि छैन, डिसिजन मेकर छ कि छैन, यस्ता व्यक्तिले छानेर हामीले एउटै छत मुनि ल्याएर मोबाइल सोबाइल सबै 5-6 महिनालाई टोटल्ली आउट गराएर संसारभरिका विज्ञ व्यक्तिहरू बोलाएर ल्याएर हामीले यदि उनीहरूको दिमाग प्रोग्राम गरिदियौँ भने उनीहरूको दिमागमा के हाल्न सकिँदैन? लिडरसिप भनेको कस्तो हो? मिनिमम 100-100 क्यारेक्टर त उनीहरूको हुनैपर्छ। लिडरसिप भनेको 500 वटा क्यारेक्टरमा 100 वटा त हुनैपर्छ। हेर्नुहोस्, तपाईँको कोड भनेको के हो, ल भनेको के हो? अब यो कोड र ल भन्ने नै तपाईँको चाहिँ पुरै कन्ट्रोभर्सी, सबै चेन्ज गर्नुपर्छ। कानुनी भाषादेखि लिएर सबैले बुझ्ने भाषा राख्नुपर्ने कुरोदेखि लिएर सबै चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, टोटल्ली चेन्ज गर्नुपर्छ। जेल भन्ने नै चाहिँदैन। पहिला पनि मैले भनेको थिएँ, जेल भन्ने नै चाहिँदैन। 50,000 60,000 मान्छे अड्ने सुधारगिरी चाहिन्छ। कसैले गल्ती गर्यो, टायर बाल्यो, 2 जना झगडा गर्यो, रक्सी खाएर हल्ला गर्यो, सार्वजनिक स्थलमा चाहिँ चुरोट फुक्दै हिँड्यो, हरेक
च्याप्प समात्दै सुधारगिरीमा बिहान बेलुका मोटिभेसन स्पिच दिनभरि काम गर्छन्, पैसा पनि कमाउँछन्। यस्तै किसिमका चाहिँ नि अब सुधार गर्ने कुरादेखि लिएर आइटी एजुकेसन कम्पलसरी सबैलाई, सोसियल सेक्युरिटीका कुराहरू, जस्तो हामीलाई सबभन्दा टेन्सन के छ त भन्दा खानी टेन्सन छ। खानी टेन्सन भोलिको दिनमा कसैलाई पनि हुँदैन। कसैको खातामा एकाउन्ट बिलो लेभलबाट झर्ने बित्तिकै गभर्मेन्टले पैसा हालिदिन्छ अटोमेटिकली, त्यो सिस्टम हुनुपर्छ। छोरछोरी जन्मिने बित्तिकै उसको पढाइको ग्यारेन्टी गभर्मेन्टले दिनुपर्छ। कसैलाई केही रोग लाग्यो भने हेल्थको ग्यारेन्टी गभर्मेन्टले दिनुपर्छ। उसलाई बुढाबुढी भएपछि हेर्ने मान्छे भएन भने हेर्ने टेक केयर होमको चाहिँ सेक्युरिटी गभर्मेन्टले दिनुपर्छ। जब यो हुन्छ भने मान्छेलाई चिन्ता के हो, नयाँ नयाँ काम अन्वेषण गर्ने। त्यसै गरी तपाईँको हेल्थ सेक्युरिटी, आइटी, वर्क, इन्कम, यिनीहरू इन्कम पैसा कमाउने कसरी? राष्ट्रभक्त भनेको त्यो हो जसले बाहिरबाट $1 मात्र पनि लिएर आउँछ भन्नु त्यो व्यक्ति राष्ट्रभक्त हो। आज हाम्रा राष्ट्रभक्तहरू लाखौं लाख राष्ट्रभक्तले आज देश बचाइराख्नु भएको छ। दुबई, कतार, बहराइनमा बसेर रगतको आँसु रोएर भए पनि आज देश बचाइराख्नु भएको छ उहाँहरूले। हेर्नुहोस्, एक पैसा पनि बाहिरबाट देशमा लिएर आउने भनेको चाहिँ राष्ट्रभक्त हो। ₹1 मात्र पनि देशबाट बाहिर पठाउँछ भने त्यो देशद्रोही हो, देशद्रोही। आज हामीले इन्डक्सन हिटर बालिदेम भन्दा हुन्, ग्यास हामीलाई चाहिँदैन। मैले तपाईँहरूलाई युट्युबमा राखिदिन सक्छु तपाईँहरूलाई एउटा भिडियो, मैले आफैले नै पनि चेक गरेँ, डाक्टर जगन्नाथ ज्यूले पनि चेक गर्नुभएको एउटा भिडियो छ। ग्यासले बाल्दाखेरि र इन्डक्सन हिटरबाट बाल्दाखेरि इन्डक्सन हिटरबाट निकै फाइदा हुँदो रहेछ। ग्यास हामीलाई चाहिँदो रहेछ। इन्डक्सन हिटरको भन्सार घटाउनु पर्ने ठाउँमा बढाइएको छ। अर्को त्यो देशद्रोही काम हो। त्यो काम जसले गर्नुभएको भए पनि उहाँले सुसाइड गरे पनि त्यो पाप मोक्ष हुनेवाला छैन। अर्को काम छ तपाईँको इलेक्ट्रिक गाडी। दिनमा 50 लाख लिटर तेल देशमा बगिरहेछ। रगत र पसिना गरेर दुबई, कतार, बहराइनबाट पठाएको पैसाले तेल किन्न नपुग्ने अवस्थाको देश आज सिर्जना भएको छ। यो अवस्थामा पेट्रोलियमबाट चल्ने, ग्यासोलिनबाट चल्ने गाडी त भन्सार यति बढाइयोस्, इलेक्ट्रिक गाडीको भन्सार त 0 गर्न पर्छ। र इलेक्ट्रिक गाडी कुनै पनि पेट्रोल गाडी, डिजेल गाडीलाई कन्भर्ट फ्रीमा गर्नुपर्ने, गरे बापत गभर्मेन्टले उल्टो पैसा दिने सिस्टम ल्याउनु पर्ने हो। तर देश चलाउने व्यक्ति यदि गद्दार हुनुहुन्न, देशद्रोही हुनुहुन्न, उहाँहरूको चाहिँ नि उहाँहरूको 21 कुल नासिन्छ भन्ने उहाँहरूलाई अलिकति पनि भय छैन भने उहाँहरूले बुझ्न पर्ने कुरा हो। कली आजको भोलि यो देशमा देश बनाउँछ भनेर जसले देशद्रोही गरिरहेछन् नि, पाप गरिरहेछन् नि, उहाँहरूको पुस्ता हेर्नुहोस् कसरी नासिएको छ। कली आजको भोलि। त्यसकारण सबै राष्ट्रद्रोहीहरूको लागि पनि यो सन्देश मैले दिन्छु। हेर्नुहोस्, त्यसकारण देश कसरी डेभलप हुन्छ भन्ने कुरो प्रत्येक इलेक्सन सेक्टरबाट यी चिजहरू सबै उनीहरूको प्रत्येक डिएनएहरू हाम्रो खरबौं खरबले बनेको यो सेल्सले बनेको यो शरीर छ। प्रत्येक सेल्स भित्रको चाहिँ तपाईको न्युक्लियस भन्दा पनि भित्रको डिएनए आरएनएमा हामीले पेनिट्रेट गरिदिन्छौँ देश कसरी बनाउने भनेर। उहाँहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ हामीले। यस्तोसँग सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ, मर्छन् बरु उनीहरू, न त घुस खान्छन् न त देशद्रोहीलाई छोड्छन् उनीहरूले। हेर्नुहोस्, देशद्रोहीलाई उनीहरूले छोड्दा पनि छोड्दैनन्, एक्सक्युज पनि गर्दैनन्, मार्दा पनि मार्दैनन्। मृत्यु दण्ड भनेको चाहिँ तपाईको त्यो व्यक्तिले दिने हो जो चाहिँ नि बुद्धु छ, विचार सुन्ने व्यक्ति, पटमूर्ख न्यायाधीशले दिने यो परम्परा हो। यो हामीलाई जन्माउन सक्ने जुन हामीले कुनै पनि चिज बनाउन सक्दैनौँ, क्रिएसन गर्न सक्दैनौँ भने मार्ने अधिकार छैन। त्यसकारण कानुन भनेको चाहिँ नि धेरै नै देशद्रोही पटके छ, एकदमै पटके क्रिमिनल छ भने त्यस्तो व्यक्तिको लागि यस्तो किसिमको कानुन आउँछ। उसले आँखा दान गर्छ, किडनी दान गर्छ, मुटु दान गर्छ, फोक्सो दान गर्छ, आफ्नो भाइबरको शरीरको चिज दान गरेर अर्को एनिमलको चिज हालेर बाँच्न पर्ने राइट उसले पाउँछ, बाँच्न पाउँछ। त्यस्ता कानुनहरू पनि हामीले बनाउन सकिन्छ। हेर्नुहोस्, अर्को सबैभन्दा इम्पोर्टेन्ट, भोलिको दिनमा उनीहरूले यदि चुनाव जितेर आयो भने
77 जना सांसद भए पुग्छ यो देशमा, एउटा जिल्लामा एउटा सांसद। अरू बाँकी सांसद कट, कुनै पनि आवश्यक पर्दैन भोलिको दिनमा। विद्यार्थी युनियन, ट्रेड युनियन, त्यसै गरी जुन तपाईँको अरू धेरै धेरै विकृतिहरू छन् सबै कट अफ हुन्छ, सबै कट अफ हुन्छ। अनि बोर्डर सिल्डका कुराहरू गरेको थिएँ मैले, बोर्डर सिल्ड टोटल्ली सिल्ड हुन्छ। टेम्पोररी आइडीका कुराहरू गरेको थिएँ मैले। कुनै पनि विदेशी चाहे भारतबाट भारतवासी आउनुभयो भने उहाँहरूको आइडी कार्ड हुनुपर्छ। भोलिको दिनमा भन्सारबाट कुनै पनि अथवा त्यो कस्टमबाट इमिग्रेसनबाट जो पास हुन्छ, पास हुने बित्तिकै हाम्रो रेटिना रिडरले रिड गर्छ, फेस एपले रिड गर्छ र को व्यक्ति आउनुभएको छ भनेर अटोमेटिकली डेटा इन्ट्री भएको छ भने यो व्यक्ति यहाँ हुनुहुन्छ, को कहाँ बस्नु भएको समेत हेर्न सक्ने आइटी सिस्टम हामीले बनाउन सकिन्छ। अर्को चाहिँ नि तपाईँको भनौँ न देशमा जम्मा 5-7 जना 10 जना जति अर्थविद भए हुन्छ चार्टर्ड एकाउन्टेन्ट। त्यही चार्टर्ड एकाउन्टेन्ट बनेको सफ्टवेयरले पुरै नेपाल अधिराज्यभरिका कुनै पनि फ्याक्ट्री कारखाना सबै ह्यान्डल हुन सक्छ। गभर्मेन्टका ट्याक्स अफिसदेखि लिएर सबै ह्यान्डल हुन सक्छ। आज भन्न त हुँदैन तपाईँको यो ट्याक्स अफिसरहरूलाई जति पनि हुनुहुन्छ तपाईँको देशमा यो अडिटरहरू, उहाँहरूको मेन काम के भएको छ भन्नुहुन्छ भने ट्याक्स कसरी छल्न सकिन्छ र तलब धेरै कसरी लिन सकिन्छ त्यो संस्थाबाट भन्ने छ। भोलिको दिनमा जम्मै कम्प्युटराइज हुन्छ, उहाँहरूको सायद काम नै हुँदैन होला, सायद भोलिको दिनमा धेरै भए पनि थोरै भए हुन्छ। यसै गरी यस्ता किसिमका निरुत्साहित गर्नुपर्ने विषयहरू थुप्रा छन्। अनावश्यक विषयहरू सबै हटाइदियो हुन्छ। देशमा जुन कुरा मात्र गर्ने, काम गर्ने, एउटा सिनको पनि भात्न नआउने जुन विषयहरू छन् केही पनि काम लाग्दैन। सबै टेक्नोक्राट्स हुनुपर्छ, सबैले काम गर्नुपर्छ। काम गर्न जान्ने मान्छेले बोलेको राम्रो हुन्छ, काम गर्न केही पनि नजान्ने मान्छेले बोलेर सिप लागेको केही पनि काम छैन। त्यस कारण एजुकेसन सिस्टम नै टोटल्ली चेन्ज गर्नुपर्छ। हुन त अब यो सिर्फ अर्डर गरेर छट्याइ फट्याइ गरेर पैसा कमाइराखेको मान्छेलाई चाहिँ नि अब मेरो आवाजले अलिकति घोषला, त्यसमा म क्षमा प्रार्थी छु। जेमा पनि इन्टेलिजेन्ट भनेको के हो? अहिले भइरहेको ज्ञान जति छ, दिमाग जति छ, जति गुणाले पनि बढाउन सकिन्छ। त्यसै गरी उहाँहरूको सबकन्सियस माइन्डको कुरा गरिहालेँ। मिड ब्रेन एक्टिभेसन, कुण्डलिनी जागरणदेखि लिएर मिड ब्रेन थर्ड आईसम्म खोल्ने कुराहरूसम्म हामीले उनीहरूलाई सिकाइदिन सकिन्छ। देश चलाउने व्यक्ति भने त्यस्ता हुने हेर्नुहोस्, यी सबै यो फोहोरलाई मोर बनाउन सकिन्छ कुनै पनि रिसाइक्लिङ गरेर। म आफै नै पनि कुनै जमानामा विदेशबाट सहयोग ल्याएर देशको प्रत्येक गल्ली गल्लीको फोहोरहरू टिपेर म फालिदिन्छु। त्यसलाई चाहिँ ब्रिकेट बनाउनु पर्छ कि ग्यास बनाउनु पर्छ कि बिजुली निकाल्नु पर्छ भने स्वीकृति लिँदाखेरि स्वीकृति दिलाइदिन नसकेर विदेशीलाई लाचार बनाएर पठाएको छु मैले। अब एचएचओ टेक्नोलोजी भोलिको दिनमा चाहिँ नि भनौँ न, एचएचओ टेक्नोलोजीमा मैले कुनै ठाउँमा कुनै देशमा गएर 1 लिटर पानीले गाडी चलाएर हेरिसकेको छ एचएचओ ग्यासबाट। यो इलेक्ट्रोलाइजर भन्ने कुरा अब थाहा हुन्छ तपाईँहरू कसैलाई? तपाईँहरूले यो इलेक्ट्रोलाइजर भएपछि पानीबाट चाहिँ नि हाइड्रोजन र अक्सिजन ग्यास सजिलैसँग निकाल्न सकिन्छ। भोलिको दिनको इन्जिन भनेको चाहिँ जम्मै पानीबाट चल्ने इन्जिनहरू चल्न सक्छ। तपाईँको पानीबाट एचएचओका इन्जिनहरू हुनसक्छ। कुकिङ ग्यासहरू जम्मै सोलरलाई एचएचओमा कन्भर्ट गरेर हुन सक्ने टेक्नोलोजीहरू छन्। अब यो कुरो पनि तपाईँको भनौँ न, म आजभन्दा 30 वर्ष अगाडि सिङ्गापुर जाँदाखेरि प्लेनबाट ओर्लिने बित्तिकै यस्तो किसिमको चाहिँ नि जोडिन्थ्यो यो प्लेनमा, यी बङ्करहरू सुरु जानु पर्थ्यो 30 वर्ष अगाडि। हाम्रो देशमा आजसम्म पनि यो हाल्नुपर्छ भन्ने नै थाहा छैन हाम्रो चाहिँ नि यो उड्डयन मन्त्रीज्यूलाई। यो बनाउनलाई एउटा 2टा ग्रिल पसल लिएर गयौँ भने, पसलले वेल्डर लिएर गयौँ भने एउटै मेकानिकल इन्जिनियरले सजिलैसँग बनाउन सक्छ हाम्रो देशमै पाइने सामान। अहिले चाहिँ नि पुरा नाटक, तपाईँको बसबाट यसो गर्ने र उसो गर्ने, घुमाएर चाहिँ प्लेन चढाउने, यस्ता किसिमका कुराहरू सबै हामीले ती देश चलाउने व्यक्तिहरूलाई सिकाउन सकिन्छ। यो चाहिँ नि म कतिखेर भन्छ भने, म चाहिँ नि जब एसएलसी पञ्चायतमा मेरो सब्जेक्ट लाएर म फेल भएको बेलामा मैले सोचेको थिएँ कि एउटा गरौँ चिजलाई एउटा मोटरले फर्र घुमाइदियो भने त्यो टक्क रोक्न सकिँदैन। यहाँ अर्को जेनेरेटर लगाइदियो भने त्यो जेनेरेटरबाट निक्लेको भोल्टेज फेरि यही मोटरमा जोडिदियो भने त्यो त घुमै हुन्छ भनेर मेरो दिमागमा आएको थियो। जतिखेर म चाहिँ त्यही 15 वर्षको थिएँ होला, 15-16 वर्षको।
16 वर्षको उमेरमा त्यतिखेर मैले तपाईको त्यतिखेर प्रधानमन्त्री सायद सूर्यबहादुर थापा थिए। सूर्यबहादुर थापालाई मैले बिना इन्धनले गाडी हिँडाउन सक्छु, यो चिजलाई चाहिँ नि ट्रली बसमाथि राखिदिएँ भने ट्रली बस पनि हिँड्न सक्छ है बिना पेट्रोलले भनेर मैले निकालेको थिएँ यो सिद्धान्त। आज हेर्नुस्, आज तपाईले हेर्नुभयो भने युट्युबमा हेर्न सक्नुहुन्छ फ्री इनर्जी भनेर, फ्लाइव्हिल इनर्जी भनेर। अब यो फ्लाइव्हिल इनर्जीलाई हामीले चाहिँ डाँडा डाँडामा चाहिँ जहाँ चाहिँ भन्ज्याङ छ त्यो ठाउँमा चाहिँ हावा लाग्ने ठाउँमा चाहिँ हामीले यो फ्लाइव्हिल इनर्जी फिट गरेर भोल्टेज निकाल्न सकिन्छ कि सकिँदैन त? यो चाहिँ तपाईको मेकानिकल इलेक्ट्रोमेकानिकल इन्जिनियरहरूलाई प्रश्नको कुरा छ। हेर्नुहोस्, एभ्रिथिङ इज पोसिबल। हाम्रो देशमा प्रोडक्सन गर्ने सक्ने चिज जति भए पनि छ। हेर्नुहोस्, टुथपेस्ट, करोडौँका टुथपेस्ट विदेशबाट आउँछन्। यो टुथपेस्ट हामी बनाउन सक्छौँ। हेर्नुहोस्, साबुन हामी बनाउन सक्छौँ, स्याम्पू हामी बनाउन सक्छौँ। हेर्नुहोस्, यहाँहरूलाई भोलि कसैलाई सिक्नको लागि इन्ट्रेस्ट लाग्यो भने ग्रुप बनाउनुहोस्, सिकाउन हामी रेडी छौँ। बाहिर विदेशबाट आउने क्वालिटीको भन्दा धेरै राम्रो क्वालिटीको हामीले बनाउन सकिन्छ। तपाईहरुले नै पनि अब भनौँ न कसैको कपाल फुल्छ, फुलिरहेछ, कपाल झरिरहेछ, तपाईले नै पनि एउटा घरमै बनाउन सक्नुहुन्छ। केही पनि छैन, तपाईको गिट्ठा पाउडर भन्ने किन्न पाइन्छ कुनै पनि वैद्य पसलमा, 100 ग्राम ल्याउनुस्। सिकाकाई पाउडर किन्न पाइन्छ, 100 ग्राम ल्याउनुस्। अथवा नरिवलको ग्रान्ड पाउँछ, ग्रान्ड पाउडर, त्यो ल्याए पनि हुन्छ। अथवा चाहिँ तपाई कागतीको चाहिँ नि कागतीले तपाईको चाहिँ यो अमलाको पाउडर पाइन्छ, अमलाको पाउडर, त्यो पनि भिटामिन सी एकदमै राम्रो। त्यसपछि गएर तपाईको आलस, भिटामिन ई, तपाईको त्यो कपाल झरेकाहरू, त्यो छालाका त्यो चायाहरू, यिनीहरू सबैको लागि भिटामिन ई। यी चारवटा चिज तपाईले पाउडर चाहिँ नि घोल्नुस्। अथवा बास्ना आउनु पर्यो भने हामी कहाँ श्रीखण्ड पाउडर पाइन्छ, श्रीखण्डको पाउडर हाल्नुहोस्। हर बास्नै टोयलेटै तपाईको चाहिँ श्रीखण्डको बास्ना आउँछ। त्यसलाई पकाइदिनुस्, पकाएर चाहिँ तपाईको चाहिँ कपड छान गर्नुस्, स्याम्पू तयार गर्नुस्। यति इजी। गिट्ठा पाउडर, सिकाकाई पाउडर, त्यसपछि गएर चाहिँ तपाईको के अरे यो अमला पाउडर, त्यसपछि गएर आलसको पाउडर, यतिलाई चाहिँ तपाईँ बराबर मात्रामा पानी हालेर पकाइदिनुस्। लेदो पार्नुस्, कति लेदो पार्ने, कति पातलो पार्ने, अप टु यु। बन्यो त तपाईको स्याम्पू त। अझै तपाईले चाहिँ त्यसलाई अझै राम्रो बनाउने हो भने हाम्रो देशमा कति थरी जडीबुटी छ तपाईको, सानसाना घाउ खटिरा निको हुने कति चिजहरू छन्, कपाल कालो हुने चिज, अझै कालो बनाउने चिजहरू छन्, ती पनि अझै एडिसनल गर्न सक्नुहुन्छ। र तपाईले अहिले बजारमा पाउने भन्दा केमिकल नभएको एकदम राम्रो चिज के बनाउन सक्नुहुन्छ, के बनाउन सक्नुहुन्छ। त्यसैगरी हर्लिक्स, बुस्ट, भिभा यो बाहिरबाट अरबौँको आउँछ। यी चिजहरू चाहिँ तपाईले यो भन्दा राम्रो कन्टामिन भएको तपाईलाई बनाउनु पर्यो भने मै दिन्छु फर्मुला। यी सबै तपाईले बनाउन सक्नुहुन्छ। मिल्क पाउडर बनाउन सक्नुहुँदैन कि, दुना बोता बनाउन सक्नुहुँदैन कि, औषधिहरू बनाउन सक्नुहुँदैन कि, बाइकहरू बनाउन सक्नुहुँदैन कि, अहिले सिन्का, यो दाँत कोटाउने सिन्का पनि करोडौँको आउँछ भन्ने सुनेको छु मैले। तर हरेक चिज बनाउन सक्ने चिजको लगायत अब यो स्याटेलाइट, यिनीहरू पनि हाम्रो लागि अब नयाँ कुरो होइन। यो विचार सुन्ने व्यक्ति, हिम्मत नभएको व्यक्ति र अनएजुकेटेड व्यक्तिको लागि एभ्रिथिङ इज इम्पोसिबल। तर हाम्रो लागि यी चिज पनि के पनि होइन। जब पैसा हुन्छ, यो बनाउनलाई त हामीले टेक्निसियन लेबर राखेर बनाउन सक्छौँ। हामीले विदेशमा भएका, नासामा भएका चाहिँ साइन्टिस्टलाई हामीले चाहिँ तलब यहाँ दिएर राख्न सक्छौँ हामी। त्यस कारण एभ्रिथिङ इज पोसिबल। यो स्याटेलाइटका कुराहरू, किनभने हामीहरूलाई प्रत्येक पार्ट जस्तो एउटा प्लेनमा 30 लाख पार्ट पुर्जा छ भने नि मैले बोइङ जेटमा, प्रत्येक पार्टहरूले के काम गर्छ भन्ने कुरो यसो हेर्ने बित्तिकै हामीहरू टेक्निकल पर्सनलाई थाहा हुन्छ। त्यस कारण हामीले यस्ता आइटी सम्बन्धी ज्ञान दिन्छौँ। जुन ई गभर्नेन्सको कुराहरू गरेँ मैले, नेसनल प्लानिङका, देश कसरी बनाउने भन्ने योजना त हुनु पर्यो नि, त्यो पनि कङ्क्रिट योजना। त्यसपछि गएर फेस एपका कुराहरू मैले गरिहालेँ, तपाईँलाई रेटिना रिडिङका कुराहरू गरिहालेँ, बोर्डर सेक्युरिटीका कुराहरू गरिहालेँ, सोसियल सेक्युरिटीका कुराहरू गरेँ। बिजनेस त हजार थरी बिजनेसहरू छ हाम्रो देशमा। बाहिरबाट सायद के पनि ल्याउनु पर्दैन, सबै चिज एक्सपोर्ट गर्न सक्ने क्षमतामा बिल्डअप गर्न सकिन्छ यदि टेक्नोक्रेट्सले देश चलाउने हो भने। यो ज्ञान, यस्ता ज्ञानहरू जति पनि अब यो माछा पाल्ने, अब यो हिमाली क्षेत्रमा चाहिँ भेडै पाल्नुपर्छ भन्ने छैन। यस्ता किसिमका भेडा पाइन्छ, तपाईँको उन मात्र लाखौँ रुपियाँको निक्लिन्छ। यस्ता जसलाई चाहिँ अल्पाका भन्छ,
यी चिजहरू पनि हामीले चाहिँ नि हिमाली क्षेत्रमा पाल्न सकिन्छ। अब ल्याएर एकजनाले पाल्नु भएछ चितवनमा त तपाईँको जाडो हुँदैन, त्यहाँ गर्मी हुन्छ। अब त्यहाँ के हुन्थ्यो? त्यस कारण चाहिँ हामीले यस्ता यस्ता चिजदेखि लिएर बायोफ्लक्सबाट माछा पाल्ने टेक्निकदेखि लिएर अब यो एडभेन्चर ट्राभलका कुराहरूदेखि लिएर बाख्रा पालन, यो रिसर्चका कुराहरू, यी सबै चिजहरू हामीले उनीहरूलाई सिकाउन सकिन्छ। त्यसै गरी टिस्यु कल्चर सम्बन्धी ट्रेनिङ, अहिले हामीले टिस्यु कल्चर सम्बन्धी ट्रेनिङ छिट्टै दिँदैछौँ। इन्ट्रेस्टेड व्यक्तिहरूले हामीहरूको अब यो एपहरू फार्मर्स केयर भन्ने एप चाहिँ छिट्टै हामीले चाहिँ लन्च गर्दैछौँ। त्यसकै थ्रुबाट यहाँहरूले चाहिँ इन्ट्रेस्टेड व्यक्तिहरूले यो ट्रेनिङ लिन सक्नुहुन्छ। त्यसै गरी बी फार्मिङ, यो माउरीमा पनि तपाईँको करोडौँ करोड फाइदा हुन्छ। लार्ज स्केलमा गर्नुपर्छ। कुनै पनि पैसा कमाउनु छ भने लार्ज स्केलमा गर्नुपर्छ, ग्रुप बिजनेस गर्नुपर्छ। यसबाट पनि तपाईँले लाखौँ कमाउन सकिन्छ। यो पनि हामीले ट्रेनिङ दिने विचार गरेका छौँ, यो बी फार्मिङ सम्बन्धी पनि। अब यस्ता बिजनेस कति छन् बताएर साध्य नै छैन। अब वाइनै बनाउनु पर्यो भने तपाईँले घरमै बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, वाइन विदेशबाट कति पैसा तिरेर किनेर खाइरहेछन् मान्छेहरूले। त्यो वाइन 1 किलो स्याउ लिएर ग्राइन्ड गरिदिनुहोस् तपाईँले घर र मिक्सीले, अथवा कुटे पनि हुन्छ, ग्राइन्डर छैन भने। त्यसमा चाहिँ नि अब 1 किलो स्याउ छ भने 1 किलो नै पानी हालिदिनुहोस्, 1 लिटर पानी हालिदिनुहोस्, 2 लिटर हाले पनि हुन्छ, पातलो मात्र हुने केही फरक पर्दैन। 1 किलो चिनी हालिदिनुहोस्, त्यसपछि इस्ट हालिदिनुहोस्। त्यसलाई रातो गराउनु छ भने चुकन्दर घोटेर हालिदिनुहोस् तपाईँले। चुकन्दर भने मुला जस्तै हालिदिनुहोस्, त्यसमा अझ रातो हुन्छ। जेको बनाइने हुन्छ, अनारको बनाइने हुन्छ, नास्पातीको बनाइने हुन्छ, केराको बनाइने हुन्छ, अङ्गुरको बनाइने हुन्छ, जेको मन लाग्छ त्यसको बनाउन सक्नुहुन्छ। चिनी, त्यसपछि इस्ट चलाइदिनुहोस्। अलिकति बास्ना आउने गराउनु छ भने तपाईँले सुकमेल हालिदिनुहोस्। यति सुकमेल हालिदिनुहोस्। बजारको भन्दा कति राम्रो केमिकल केही पनि हुँदैन। हेर्नुहोस्, साथीभाइहरूलाई खुवाएर हेर्नुहोस् बनाएर। त्यही हरेक समस्याको पछाडि समाधान लुक्या हुन्छ। आज अरूले विदेशमा अरूले बनाउन सक्ने चिज, प्रत्येक चिज तपाईँहरूले बनाउन सक्नुहुन्छ। एउटा कुरो के छ भने, कोही मान्छे चोर छ भने त्यसले चोर नै बनाउन खोज्छ, ज्यानमारा छ भने ज्यानमारै बनाउन खोज्छ, नेता छ भने नेता नै बनाउन खोज्छ, साइन्टिस्ट छ भने साइन्टिस्ट नै बनाउन खोज्छ। त्यसैले म तपाईँहरूलाई चाहिँ साइन्टिस्ट बन्नुहोस्, तपाईँहरू रिसर्च गर्नुहोस्, के प्रडक्सन गर्न सक्छु म, विदेशबाट आउने चिजलाई के रोक्न सक्छु म, एउटा चिज प्रडक्सन गरिदिनुहोस्। तपाईँ मार्केटको चिन्ता नगर्नुहोस्। मार्केट मसँग 15,000वटा पसलमा सप्लाई गर्ने फ्लोरिडाका जुन होलसेलमा मतलब पसलमा दिने होलसेलर मसँग लिङ्क छ। फ्लोरिडामा मात्र, टेक्सासमा त्यस्तै छ, बोस्टनमा त्यस्तै, ठाउँमा मसँग अमेरिकामा बेचिदिने मान्छेहरू छ, अस्ट्रेलियामा बेचिदिने मान्छेहरू छ, हङकङमा, दुबई, कतार। दुबईको व्यक्तिहरू बिचरा उहाँहरूले आज देश थामिराख्नु भएको छ। उहाँहरूलाई कति देशको चिन्ता छ, दुबई, कतार, मलेसिया, साउदी बस्नेहरूलाई। मैले यहाँबाट चाहिँ नि देश बनाउनु छ भने देशमा निक्लेको साबनले नुहाइदिनुहोस् मात्र मैले भनिदिएँ भने डेफिनेटली दुबई, कतारमा बस्ने व्यक्तिहरूले उहाँहरूले त्यो साबन नुहाइदिनुहुन्छ। सिर्फ प्रडक्सन गरिदिनुहोस्। तपाईँहरूले साइन्टिस्ट बन्नुहोस्, रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। अहिले भइरहेको बजारमा पाइने सामानभन्दा राम्रो क्वालिटीको निकाल्नुहोस्। तपाईँले 1,000वटा बाख्रा मात्र तपाईँले पाल्नुभयो भने, मेरो सिद्धान्त अनुसार सिस्टमेटिकली पाल्नुभयो भने वर्षको 8 करोड रुपियाँसम्म इन्कम हुन्छ। 8 करोड इन्कम हुन्छ भनेर तपाईँले पत्याएर पाल्नुभयो, भएन। 4 करोड मात्र इन्कम भयो भने के बिग्रेर? वर्षको 4 करोड भने महिना कति हुन्छ क्यालकुलेसन गर्नुहोस्। त्यसकारण लार्ज स्केलमा जानु पर्यो। 1,000वटा बाख्रा पाल्ने भनेको आजको दिनमा 50 लाख निकाल्न नसक्ने को छ? जग्गा जमिन त छ नि, पैसा नभए नि। जग्गा जमिन भने त पैसा हो नि। पैसा बैंकमा राख्न जाँदाखेरि पैसा बैंकमा राख्न मानेन भन्छन्, मिडिया लिएर जानुहोस्, हामीलाई भन्नुहोस् कुन चाहिँ त्यो अधिकृत अथवा कुन चाहिँ बैंकको चाहिँ म्यानेजरले पैसा दिँदो रहेछ। त्यसलाई हामीले सिधै म युट्युबमा राखिदिन्छु, उहाँले पैसा दिनु भएन भने। त्यसकारण राइट तपाईँको पैसा लिने, डिपोजिट मतलब कोलेटर राखेर पैसा लिने भनेको माग्ने होइन, तपाईँको राइट हो, उसले दिनुपर्छ। त्यसकारण कुनै पनि काम गर्दाखेरि कुनै पनि व्यक्ति गरिब भएको बिजनेस बिग्रिएको भने सुनेको छैन मैले। हुनसक्छ बाख्रा पाल्ने भनेर पैसा लिएर अरूमा इन्भेस्ट गर्नुभयो भने तपाईँ डुब्न सक्छ। अथवा बाख्रा पाल्ने भनेर तपाईँले काम गर्यो, तपाईँसँग स्किलै छैन,
अर्काको भरमा छोडिदिनु भयो। तपाईँले केही पनि थाहै छैन। पहिला स्किल सिक्नुपर्छ, चाहे मौरी पालन होस्, चाहे गार्मेन्ट होस्, चाहे जेसुकै होस्, पहिला स्किल सिक्नुपर्छ। तपाईँ कोही पनि कर्मचारी भएन भने पनि म एक्लैले चलाउन सक्छु भने जबसम्म तपाईँले आर्ट क्रिएट गर्नुहुन्न तबसम्म इन्भेस्ट नगर्नुहोस्। यदि तपाईँसँग चाहिँ आर्ट छ, म सक्सेस हुन्छु भनेर 100% भएपछि इन्भेस्ट गर्न नडराउनुहोस्। तपाईँ आज लाजमर्दो कुरो के छ भन्दा म तपाईँहरूलाई भन्छु, प्रोफेसर जस्ता मान्छे, टिचर जस्ता मान्छे, मेरो 4 बिघा जग्गा चितवनमा छ, कट्ठाको चाहिँ नि 50 लाख रुपियाँ पुगिसक्यो, 20 लाख पुगिसक्यो भनेर मक्ख पर्ने मान्छे आज अमेरिकामा भाँडा माझेर बसेका छन्। कस्तो बुद्धि होला उहाँहरूको, होइन? 1000 वटा बाख्रा पाल्यो भने 8 करोड रुपियाँ कमिन्छ भने महिनाको 2 लाख रुपियाँ कमाउनको लागि, त्यो पनि भाँडा माझेर कमाउनको लागि आज अमेरिकामा बसिरहनु भएको छ। मैले चिनेकै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई बिजला मेरो कुरो सुन्दाखेरि। धेरै व्यक्ति हुनुहुन्छ त्यस्ता व्यक्तिहरू, धेरै व्यक्ति हुनुहुन्छ। धर्म भनेको त्यो हो, भात खानको लागि कमिलादेखि हात्तीसम्म भगवानले दिएको हुन्छ। चिन्ता गर्नु पर्दैन खानको लागि पिएचडी पढ्नु पर्दैन, खानको लागि इन्जिनियर डाक्टर हुनु पर्दैन। पढ्ने भनेको जब क्रिएट कति गर्न सकिन्छ, कतिजनालाई रोजगार दिन सकिन्छ। आज देशमा पढेर इन्जिनियर डाक्टर भएका मान्छेले विदेशमा गएर चाहिँ तपाईँको मजदुर भएर जानु बेग्लै कुरो, देशमा काम नपाएर जानु बेग्लै कुरो। तर प्रपर्टी भएर पनि, जब क्रिएट गर्ने क्षमता भएर पनि विदेशमा गएर भाँडा माझेर बस्नु पर्ने भनेको त्यो देशको लागि चाहिँ तपाईँको एउटा हिसाब हो त्यो। त्यसकारण आज भाँडा माझेर देशमा प्रपर्टी भएर पनि भाँडा माझेर बस्नु भएका व्यक्तिहरूलाई पनि म आँखा खोल्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हजार रोजगार जेनेरेट गर्न सक्ने चिजहरू हामीसँग छ। देश, अब हामी सबैजनाको उद्देश्य के हुनु पर्यो, चाहे इन्टेलिजेन्ट स्टुडेन्ट युनियनको होस्, चाहे देशभक्त नेपालीको होस्, चाहे विदेशमा बस्ने नेपालीको होस्, यदि राष्ट्रभक्त व्यक्ति हुनुहुन्छ, यदि फारसाइटेड धर्मात्मा व्यक्ति हुनुहुन्छ भने सबैले सोच्नुपर्छ, अब देश बनाउन सक्ने व्यक्ति तयार गरौँ सबैजना लागेर। आज तपाईँको चाहिँ नि सांसद हलको अवस्था यस्तो देखिरहनु भएको छ तपाईँले। भोलिको दिनमा सांसद हलमा एउटा पनि सांसद हुँदैनन्। सबै अहिले जसरी यो चाहिँ तपाईँको वेबिनार भइरहेछ, कोही बोल्नु भएको छैन, सब शान्त भएर सुन्नु भएको छ। त्यसै गरी भोलिको दिनमा यो वेबिनारबाट सांसद हल चल्छ। सांसद हल वेबिनारबाट चल्छ। हामीले 1000 होइन, प्रत्येक गाविस हाँक्न सक्ने व्यक्ति तयार गर्न सकिन्छ। 4000 गाविस हाँक्नलाई 4000 व्यक्ति तयार गर्न सक्छौँ हामीले। ज्ञानले एभ्रिथिङ इज पोसिबल। यदि हामीले अहिले प्रत्येक इलेक्सन सेक्टरबाट एक जना इन्टेलिजेन्ट गर्दाखेरि कति 500 जना चाहिएला, 500 जना मात्र हामीले तयार गर्यौँ। कस्तो किसिमको व्यक्ति तयार गर्यौँ, बोल्दाखेरि मोटिभेसन, पुरा आगो बल्न सक्ने, मेसमेराइज गर्न सक्ने, बोलीमा सरसर्ती भएको व्यक्ति बनाउन सकिन्छ। टेक्नोक्र्याट्स, एउटै व्यक्तिले हजारौं इन्जिनियर डाक्टर साइन्टिस्टहरूलाई दौडाउन सक्ने, डिजाइन दिन सक्ने, मास्टरमाइन्ड दिन सक्ने व्यक्ति बनाउन सकिन्छ। 500 जना, 3 करोड नेपालीबाट छानेर जब हामीले ट्रेनिङ दिन्छौँ, ट्रेनिङ दिइसकेपछि उहाँहरूलाई हामीले पहिलो यात्रा मेरो विचारमा चाहिँ नि इन्डियादेखि नै सुरु गर्छौँ। हामीले इन्डियाको प्रगति मैदानमा लिएर गएर उहाँहरूलाई चाहिँ हामीले एउटा डान्स कार्यक्रम राख्छौँ, साल्सा डान्स। सबैजना मिलेर नेपालको म्याप बनाउनुहुन्छ, कहिले इन्डियाको म्याप बनाउनुहुन्छ, कहिले सबैजना नाच्नुहुन्छ र पालैसँग स्पिच दिनुहुन्छ। उहाँहरू मध्ये 3 जनाले नेपाली, इङ्ग्लिस, हिन्दी 3टा भाषा। यस्तो किसिमको स्पिच हुन्छ। त्यो स्पिचमा प्यारा भारतवासी जनता, हामीलाई आज यो प्रगति मैदानमा 2-4 शब्द बोल्नको लागि मौका दिनुभएकोमा भारतको महामहिम प्रधानमन्त्री र यो उपलब्ध गराइदिनु भने सबैलाई मेरो भित्र हृदयदेखि नमस्कार। देश बनाउनको लागि देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ। आज हामीले त्यही काम गर्दैछौँ नेपालबाट। यो आवाज माउन्ट एभरेस्ट कन्ट्रीबाट निक्लेको छ। यो आवाजले भोलिको दिनमा विश्वको जति जति देश छ नेता पीडित उनीहरूलाई झकझकाउने छ। सायद भारतमा पनि अब यो झकझकाउने काम हुन्छ नै, डेफिनेटली हुन्छ। 130 करोड भारतवासीबाट इन्टेलिजेन्ट छानिएर
यदि देश चलाउने हो भने भारतका होनहार व्यक्तिको नरेन्द्र मोदी जस्ताको, अनिल अम्बानी जस्ताको, शिव खेर जस्ताको, डाक्टर एन के शर्मा जस्ताको, डाक्टर सेन जस्ताको, टोनी रबिन्सन जस्ताको दिमागहरू 130 करोड भारतवासीबाट छानिएका होनहार इन्जिनियर, डाक्टर, साइन्टिस्ट जो देशै बनाउनको लागि भनेर जन्मेका जस्ता व्यक्तिलाई यदि त्यो दिमाग हालिदिने हो भने भारत कस्तो होला? आज भारतको कारणले नेपाल रोइरहेछ, पाकिस्तान रोइरहेछ, बङ्गलादेश रोइरहेछ, चाइना रोइरहेछ, श्रीलङ्काका सिपाहीले त राजीव गान्धीको घाँटीमै पनि बजाइदिएको थिए। भोलिको दिनमा यी देशहरू सबै सेन्जेन कन्ट्री बन्न सक्छन्, एउटै सिक्का चल्न सक्छ, हामीले गाडी लिएर ब्याङ्ककसम्म पनि जान सक्छौँ। त्यसैले हामी सेन्जेन कन्ट्री बन्नु पर्यो। एक एकवटा देशमा चाहिँ घ्याच्याघुचु गर्नुभन्दा सबै हामी एउटै देश बन्नु पर्यो, एउटै सिक्का चलाउनु पर्यो, सेन्जेन कन्ट्री बन्नु पर्यो, सबैको आफ्नो चाहिँ इज्जत हामीले दिनुपर्छ भन्ने व्यक्तिले देश चलाउँछन्। त्यसकारण यो आवाज भारतका सबै व्यक्तिहरूमा जाओस् र भारतमा पनि यो लहर आओस्, इन्टेलिजेन्टले देश चलाउने परम्परा होस्। आज नरेन्द्र मोदीज्यू बिचरा चिया बेच्दा बेच्दै देश त अब बनाउनै पर्यो भनेर आइराख्नु भएको छ, धन्न चलाइराख्नु भएको छ बिचरा उहाँले भनेर हाम्रा व्यक्तिले स्पिच दिन्छन्। यही स्पिच ब्याङ्ककमा वर्ल्ड ट्रेडको अगाडि त्यही 500 जना गएर दिन सक्छन्। त्यही 500 जना संसद अमेरिकाको म्यानह्याटनको चाहिँ प्राङ्गणमा गएर स्पिच पनि दिन सक्छन्। विश्व त यसै हलिन्छ। नेपालका व्यक्तिको जुन आज नेताले देश बनाउने, नेताले बनाउने भनेको सब इरेज हुन्छ भोलिको दिनमा, र इन्टेलिजेन्टले नै देश चलाउँछ भन्ने भरिन्छ। र जब चुनाव आउँछ, चुनाव आउने बेलामा देशबाट दुबई, कतार, बहराइन, साउदी, अमेरिका सबैतिरबाट आमा चुनाव आउँदैछ, भोट कसलाई दिनुहुन्छ? बाबु यसपालि त के हो 10 लाख बढ्न आछन्, खुट्टा पनि मिचिरहेछन्, भोट हामीलाई दिनुपर्छ, तपाईँलाई एकदम राम्रो गर्छौँ भनेका छन्, तिनीहरूलाई दिनुपर्ने होइनमा, भोट इन्टेलिजेन्टले दिनुपर्छ। त्यो दिन ल्याएको पैसा हाम्रो रगत र पसिनामा खेलेर तिनीहरूले कमाएका पैसा हुन्। त्यो पैसा तपाईँले पल्टामा हाल्नुहोस् आमा, भोट चाहिँ नि इन्टेलिजेन्टलाई दिनुहोस् आमा, नत्र भने तपाईँले मेरो मरेको अनुहार देख्नुहुन्छ आमा भनेर यसरी विदेशबाट भनिसकेपछि ती आमाको लागि, त्यो बाउको लागि, ती बहिनीको लागि ढुङ्गाको अक्षर हुन्छ। 10 लाख त के 1 करोड नेताले दिए पनि तिनीहरू बिक्दैनन्, र जित इन्टेलिजेन्टकै हुन्छ। त्यसकारण म निवेदन गर्छु सम्पूर्ण विद्यार्थी वर्गहरूलाई, यो आवाजलाई जति सक्नुहुन्छ बोल्नुहोस्। आज म मात्र बोलेको छु बौला जस्तो गर्दा। मैले भनेको कुरो, कपिलले भनेको कुरो राम्रो छ, यो हुनुपर्छ भनेर आजसम्म कहीँ स्पिच निक्लेको छैन। एकजना फर्स्ट स्पिच निकाल्ने भनेको सन्तोष बस्नेत र दीपक खनाल झापाबाट। हामी बोर्डर सिल गर्छौँ, कपिल सरको कुरो हामीलाई एकदम हामी साथ दिन्छौँ भनेर बोल्नेमा सिर्फ 2 जना छ अहिले विश्वमा आवाज निकाल्ने मान्छे। यो आवाज प्रत्येक व्यक्तिले निकालिदिनुहोस्। यदि यो देशको तपाईँहरूलाई माया छ भने, यो देश तपाईँले बचोस्, यो देश रहोस्, यो देश संसारकै धनी देश हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने आवाज निकाल्न हामी किन डराउँछौँ? देश बनोस् भन्ने लाग्छ, तर आवाज निकाल्न हामी डराउँछौँ। आवाज निकालौँ, देशमा जाउँ, मसँग काँधमा काँध मिलाएर जापान, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जाउँ, प्रोग्राम राखौँ, देशमा सबै देशमा जगौँ हामी। त्यसकारण यो अप्सन भनेको हाम्रो देशको लागि लास्ट अप्सन हो। अब आउने चुनावमा इन्टेलिजेन्ट ल्याउन सकिएन भने म पनि 15 वर्षदेखि लागेको छु। आज तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा कपिल पौड्याल भनेर हेर्नुहोस्, अथवा हिडन इन्टेलिजेन्स भनेर हेर्नुहोस्। टेली सिरियल बनाएको छैन कि, टेली नाटक बनाएको छैन कि, गीतहरू बनाएको छैन कि, 101 गीतहरू बनाएको छैन कि। 15 वर्ष भएको लागेको कति समयसम्म लाग्यो? मैले पनि हात खुट्टा छोडिदिन सक्छु। त्यसकारण सबैजनालाई म रिक्वेस्ट गर्छु, दिस इज द लास्ट अप्सन फर नेपाल। यो अप्सन भनेको एउटा देशको लागि प्रोटोटाइप पनि हो। विश्वले सिक्नेछ, विश्वबाट टेररिस्ट, डोन, माफिया कन्भर्ट हुनेछ माइन्ड पावर प्रोग्रामले। त्यसकारणले अब म प्रसङ्ग चेन्ज गर्छु यहाँहरूलाई।
एभ्रिथिङ इज पोसिबल। हेर्नुहोस्, हरेक चिज सम्भव छ यो ब्रह्माण्डमा। यो ब्रह्माण्ड बुझ्नको लागि त्यही आँखा चाहिन्छ, त्यही आँखा चाहिन्छ, त्यही एक्सपिरियन्स चाहिन्छ। जस्तो हल्लाबेद खाएको व्यक्तिले मात्र हल्लाबेदको स्वाद थाहा पाउँछ, उसले व्यक्त गर्न सक्दैन। त्यस्तै गरी यो ब्रह्माण्डको ऊर्जा, क्वान्टम साइन्स, मेटाफिजिक्स, ल अफ एट्र्याक्सन र सुपर इन्टेलिजेन्ट अथवा चाहिँ युनिभर्स इन्टेलिजेन्ट गड पार्टिकलको बारेमा त्यो व्यक्तिले मात्र बुझ्छ, जसले एनालाइसिस गरिसकेको छ। एभ्रिथिङ इज पोसिबल। पहिला सुरु त तपाईँले हु यु आर, तपाईँ को हो भनेर बुझ्नु पर्यो। यो सम्बन्धमा मैले चाहिँ नि 1000 जना विद्वानहरूभन्दा बढीको नलेज आज तपाईँहरूको सामुन्ने प्रस्तुत गरेँ मैले स्लाइडली। त्यो पनि मैले जानेकोमा 1% पनि निस्केको छैन। 1000 भन्दा बढी गुरुसँग लिएको नलेज कति छ हेर्नुहोस्। अब यो मानव शक्तिको पराकाष्ठको कुरा गरेर साध्य नै छैन। हामीले चाहिँ यी ज्ञानहरू प्रत्येक व्यक्तिले थाहा पाउनु जरुरी छ। हेर्नुहोस्, प्रत्येक व्यक्तिले थाहा पाउनु जरुरी छ। जसरी एउटा चाहिँ तपाईँको कमिलामा इन्टेलिजेन्ट हुन्छ, यसो छुने बित्तिकै भाग्छ, किनभने यो यसमा इन्टेलिजेन्ट छ। त्यस्तै इन्टेलिजेन्ट भएका खरबौं खरब सेलहरू मिलेर हाम्रो शरीर बनेको छ। तिनै सेलहरू मिलेर मुटु, कलेजा यी सबै चिज बनेका छन्। मुटुले एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। त्यो पनि 97,000 लामो पाइपलाइनमा चाहिँ पठाउने काम गर्छ। किडनीले 150 लिटर ब्लड प्युरिफाई गर्छ। अब ब्रेनको कुरै नगरौँ, ब्रेनको कुरै नगरौँ। म पनि जहिले पनि आफूलाई इन्ट्रेस्ट भएको मात्र विषय पढ्थेँ कि मैले कसैको कुरा सुन्दैन थिएँ। मैले मद्रासमा इन्जिनियरिङ पढ्न जाँदाखेरि मैले मेडिकल इन्स्ट्रुमेन्टेसन पढेको थिएँ। त्यो पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा विषय इसिजी, इजी, कम्प्युटर टोमोग्राफीहरू यिनीहरू सबै हामीले चाहिँ रिपेयर गर्ने पढाएको थिएँ। मैले पढ्दाखेरि एउटा टपिक चाहिँ ह्युमन सिस्टम भन्ने पढ्नु पर्थ्यो। ह्युमन सिस्टम चाहिँ मलाई आइआइटीमा चाहिँ एकजना डक्टरको नाम बिर्सेँ मैले। उहाँले चाहिँ लन्डनमा पढ्नु भएको थियो, लन्डनबाट पढेर आउनुभएको थियो। अनि उहाँलाई मैले सोधेँ, मान्छेको दिमागको बारेमा अथवा मान्छेको चाहिँ बडी र माइन्डको विषयमा कति पर्सेन्ट थाहा छ हजुरलाई भनेर मैले यसै गरी सोधेँ उहाँलाई। उहाँ चाहिँ यसो हेर्नुभयो मलाई माथिदेखि तलसम्म र मुसुक्क हाँसेर उहाँले चाहिँ जवाफ दिनुभयो। यही क्वेसन मैले मलाई पढाउने लन्डनमा 3टा पिएचडी गर्नुभएको डक्टरलाई सोधेको थिएँ। उहाँले भनेको जवाफ मात्र म दिन सक्छु भन्नुभयो। हुन्छ भइहाल्छ नि भने मैले लेस देन 10% भन्नुभयो। भनेपछि 90% अननोन छ डाक्टरहरूलाई यो विषय हो। त्यसकारण म जस्ताले त अब के बताउन सक्छु र यो माइन्ड पावरको बारेमा। तर यति मात्र थाहा छ, हामीले हाम्रो दिमागलाई प्रोग्राम गर्न सक्दो रहेछ। प्रोग्राम गरेको भरमा यो डिएनए को प्याटर्न, यो के अरे तपाईँको डिएनए का प्याटर्न, आरएनए डिएनए का प्याटर्न पनि हामीले चेन्ज गर्न सक्दछौँ हामीले एनएलपी को थ्रुबाट भन्ने कुरो मैले आभास महसुस गरेर आजसम्म जे सोच्दै आइरहेको छु त्यो ट्र्याक लिइरहेछ। जब कन्भिनियन्ट भएपछि अमेरिकामा बस्ने काम भएन मलाई। तब म नेपाल फर्केँ। नेपाल आउने बित्तिकै पनि धेरैले चाहिँ मलाई चाहिँ अब यो चाहिँ अमेरिका छोडेर किन आयो, त्यहाँ चाहिँ भिसा दिएन होला, के गर्यो होला, विभिन्न किसिमको चाहिँ अड्कल काट्नुभयो नातेदारहरूले, साथीभाइहरूले। अझै पनि बहस चल्दैछ मेरो बारेमा किन आयो। त्यसकारण यो ज्ञान, यो डिएनए आरएनए सम्म तपाईँले पुगिसकेपछि तपाईँको शरीरको वरिपरि जसरी मोबाइलले चाहिँ तपाईँको वेब छोडेको छ, हामी प्रत्येक व्यक्तिको वरिपरि औरा शक्तिहरू छोडेको हुँदो रहेछ भन्ने कुरो आभास हुन्छ तपाईँलाई। विचार शक्ति भनेको के हो भन्ने कुरो तपाईँलाई जब आभास हुन्छ जुन दिनमा, त्यो विचार गरेको चिजहरू, तपाईँले मेमोरी गरेको चिजहरू तपाईँको गिरीमा बस्छ कि हावामा बस्छ कि युनिभर्समा बस्छ भन्ने कुरो जुन दिनमा थाहा हुन्छ, त्यसपछि तपाईँ अकेला हुनुहुन्न। तपाईँले जतिसुकै ठुलो सोच राख्नुहोस्, एकदमै ठुलो, म बार बार भन्छु यो कुरालाई, दोहोऱ्याइ भन्छु, प्रत्येक स्पिचमा भन्छु, जत्रोसिकै ठुलो सोच राख्नुहोस् तपाईँको दिमागले नै नभ्याउने, सक्दै नसक्ने ठुलो सोच राख्नुहोस्। तर हुने कुरो सोच्नुहोस्। तपाईँको नातेदारले उडाउनु, यो खुस्के छ, नो प्रब्लम। तपाईँको साथीभाइहरूले हावा कुरा यसको कुरै नसुनौ भन्छ, नो प्रब्लम। घरको श्रीमतीहरूले छोड्छन्,
छोराछोरीले छोड्दैन, नो प्रब्लम। तर तपाईको विचार क्रिस्टल क्लियर छ, पुरा तपाईको एनालाइसिस सही छ भने तपाईलाई को व्यक्ति चाहिन्छ, कायनाथले यसरी जोड्छन्। आवश्यक जो पर्छ त्यो व्यक्ति जोड्दै जान्छन्। आज विश्वभरिका 50 लाख मान्छे मसँग जोडिनु भएको छ। उहाँहरू सबैले मेरो फेसबुकमा चाहिँ जसले लाइक गर्नुभएको छ, जसले चाहिँ मलाई चाहिँ ऊर्जा दिनुभएको छ, उहाँहरूलाई चाहिँ तपाईको मेरो तर्फबाट हृदयदेखिको मेरो धन्यवाद, आशीर्वाद। अलवेज गड ब्लेस यु, एभ्रिथिङ इज पोसिबल। त्यसकारण चाहिँ मान्छेले सोचेको कुरा हरेक चिज पुग्छ। हेर्नुहोस्, त्यसकारण हामीले अब यति थाहा पाइसकेपछि हामीसम्म जम्मा दुईटा अप्सन छ। एउटा हाम्रो जुन ब्रेन जस्तो छ त्यस्तै एज इट इज छोडिदिने, ट्रेडिसनल लाइफ, आनन्द। त्यसमा फाइदा के छ त भन्दा चिन्ता आइरहन्छ, डर भइरहन्छ, गरिबी के को अभाव हुने, के पैसा टन्न हुँदा नि के हुने, अभाव हुने, पैसा नभए पनि अभाव, भए पनि अभाव, रोग लाग्ने, ठुला ठुला रोग लाग्ने, जेठा अनुसारको व्यथा लाग्ने, समस्या। दिस इज ट्रेडिसनल लाइफ। अर्को छ तपाईको अपडेट। जसरी मोबाइल कम्पनी प्रत्येक 6 महिना वर्ष दिनमा मोबाइल अपडेट गर्छ, कम्प्युटर बनाउने कम्पनीले कम्प्युटर अपडेट गर्छ, त्यसैगरी हामीले पनि हाम्रो ब्रेनलाई अपडेट गर्न सक्छौँ। अपडेटेड ब्रेन जस्तो देश चलाउने सिस्टम पनि 100औं वर्षदेखि अपडेट भएको छैन, अब समय आएको छ। अपडेटेड लाइफ यदि तपाईले आफ्नो दिमागलाई अपडेट गर्न जान्नुभयो भने भगवान भनेको सबैले भन्छन्। भगवान चिन्ने मान्छे, मेडिटेसन सिकाउने 99.9% मान्छेलाई भगवान नै थाहा छैन। जबसम्म भगवान नै थाहा छैन त्यो व्यक्तिले स्पिरिचुअल कुरा गर्न सक्दैन, गफ मात्र हो। स्पिरिचुअल कुरा गर्ने मान्छे जम्मा दुई थरी छन्। एउटा सुगा भनेको चाहिँ यति पेजमा फलान ठाउँमा यो लेखिया छ भनेर ठुल्ठुलो स्वरले चिच्याएर कराएर पण्डित हुने, केही पनि काम लाग्दैन, त्यो केही पनि काम लाग्दैन। अर्को छ तपाईको रिसर्चर, जो व्यक्ति रिसर्च गर्छ, रिसर्च गर्दा गर्दा ऋषि हुन्छ, एनालाइसिस गरेर नयाँ नयाँ कुरा पत्ता लगाउन सक्छ, उसको लागि ज्ञान साथ लिन्छ। सबै किसिमको ज्ञान लिएपछि मात्र निष्कर्षमा पुग्न सकिन्छ, जसरी यो समुद्र मन्थन गरेको जस्तो गरी। त्यसकारण कुनै पनि निचोडमा पुग्नलाई सबै ज्ञान, सबै धर्मको ज्ञान हुनुपर्छ, सबै नलेजको ज्ञान हुनुपर्छ, तब मात्र एनालाइसिस गर्न सक्छ त्यो व्यक्तिले। टेक्निकल सम्बन्धी पनि बोल्नको लागि, जस्तो स्काई वाकर सम्बन्धी मैले त्यति कन्फिडेन्टली बोलेँ नास्टको विषयको अगाडि, प्रधानमन्त्रीको सल्लाहकार, टेक्निकल सल्लाहकारको अगाडि, किनभने कन्फिडेन्ट भने त्यही हो। यदि नहुने कुरो छ भने, जस्तो तपाईहरु आज यो जति आवाज सुन्नुभएको छ, तपाईले गर्न नसक्ने कुरो, हुन नसक्ने कुरो म गर्छु भनेर भन्नै सक्नुहुन्न। त्यो पनि 4-5 जनाको अगाडि त के 4-5 जनाको अगाडि पनि बोल्न सक्नुहुन्न, 10-20 जनाको अगाडि त कुरै छोड्दिनुहोस्। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि यो दिमागलाई अपडेट गर्न सकिने रहेछ। जति गुना पनि हामीले दिमाग बढाउन सकिने रहेछ। यो यसको लागि के गर्ने त? यसको लागि पहिले सुरु तपाईसँग इच्छा हुनु पर्यो। मेरो दिमाग पनि त्यस्तै पावरफुल बनाउनु पर्यो, सबैले मन पराउने बन्नु पर्यो, चाहेको जति पैसा कमाउन सक्ने हुनु पर्यो, चाहेको देश घुम्न सक्ने हुनु पर्यो प्रेस्टिजका साथ। अब के सोच्नुहुन्छ? पहिले प्लान्टिङ गर्नु पर्यो। तपाईको इच्छा के छ? 99% मान्छेलाई त इच्छा नै थाहा छैन कि म भोलि के हुन्छु, 5 वर्षपछि के हुन्छ, 2 वर्षपछि के हुन्छ, के पनि थाहा छैन। पहिले सुरु चाहिँ के चाहन्छु त्यो क्लियर हुनु पर्यो। त्यसमा प्लान्टिङ गर्नु पर्यो पहिले सुरु। प्लान्टिङ गरिसकेपछि जब तपाईको इच्छा अथवा चाहिँ आकांक्षा अथवा तपाईको गन्तव्य क्लियर हुन्छ, तपाई महान हुनुहुन्छ। यी देशका होनहार व्यक्ति भनेको तपाईको अगाडि कोही पनि होइन, सबैभन्दा महान तपाई हुनुहुन्छ। तपाईभन्दा महान गड, त्यो गड तपाईले चिन्नुहुन्छ। हु इज गड? एनी टाइम यु क्यान कन्ट्याक्ट विथ गड। त्यो गडको बारेमा तपाईलाई थाहा हुन्छ। चाहे कुरान पढ्दा हेर्नुस् कुन हो गड, कुनलाई गड भनिएको छ। चाहे बाइबल पढ्दा हेर्नुस् कुन हो गड, त्यही गड हो।
चाहे चाहिँ तपाईँले गीता महाभारत वेद पढाएर हेर्नुहोस् अथवा गायत्री मन्त्र पढेर सुन्नुहोस् तपाईँले गड कुनलाई गड भनेको छ। गायत्री मन्त्र पढ्ने बाजेहरू वर्षौंदेखि गायत्री मन्त्र पढेका छन्, भगवान थाहा छैन उनीहरूलाई, मन्दिर मन्दिर खोज्न जान्छन् भगवान। किनै प्रश्नसँग भनिदिएको छ, त्यो भगवान तपाईँहरूले चिन्नुहुन्छ। त्यसको लागि हामीले यो सबकन्सियस माइन्ड प्रोग्रामिङ, मिड ब्रेन एक्टिभेसन र भाइब्रेसन, औरा, सिक्रेट अफ सक्सेस नलेजको लागि हामीले प्र्याक्टिकल वर्कसप गराउँछौँ, ठाउँ ठाउँमा गराइरहेका छौँ। हामीले प्र्याक्टिकल वर्कसपमा कस्तो हुँदो रहेछ भने तपाईँले कसैलाई सोध्नु पर्यो भने कहीँ पनि जानु पर्दैन, युट्युबमा गएर कपिल पौड्याल भनेर टाइप गर्नुहोस्। त्यहाँ वर्कसपमा बस्ने थुप्रै मान्छेहरू हुनुहुन्छ, अमेरिकनदेखि लिएर, अमेरिकन डक्टरदेखि लिएर, अमेरिकामा चाहिँ आर्यन नर्सदेखि लिएर, नेपालमा पनि तपाईँको यो बिर्ता मोडदेखि लिएर पोखरा ठाउँ ठाउँका मान्छेहरू जसले वर्कसप बस्नु भएको छ उहाँहरूले प्रतिक्रिया दिनुभएको छ, कस्तो हुँदो रहेछ वर्कसपको भनेर सोद्धाखेरि उहाँले बताउनु भएको कुरो तपाईँले हेर्न सक्नुहुन्छ। यो वर्कसपमा बसिसकेपछि के थाहा हुन्छ त भन्दाखेरि एउटा कुरो त तपाईँलाई थाहा हुन्छ, हेल्थ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो चाहे कोरोना होस्, चाहे चाहिँ तपाईँको चाहिँ यो क्यान्सर होस्, तपाईँले सबकन्सियस माइन्ड प्रोग्राम गरेर हिल गर्न सक्नुहुन्छ। यो विचार सुन्ने व्यक्तिको लागि डाइजेस्ट हुँदैन। यो अर्को छ तपाईँको इम्युनिटी पावर। इम्युनिटी पावर बढाउनलाई सबकन्सियस माइन्ड नै हो। अर्को छ हिलिङ। हिलिङ तपाईँले गर्न सक्नुहुन्छ, यो हात तताउने कि यो हात तताउने, छुने बित्तिकै मान्छेलाई आनन्द आउने, टाउको दुखा छन् टाउको दुखा निको हुने, त्यसलाई भन्छ हिलिङ। हिलिङमा पनि आकाश हिलिङदेखि लिएर आकाश हिलिङ, रेकी हिलिङ, प्राणिक हिलिङ, थुप्रा हिलिङ छन्। त्यसमध्ये सबैभन्दा हाम्रो एनालाइसिसमा सबैभन्दा राम्रो, सबै कुरो सिकाएर तपाईँलाई पावर हिलिङ सम्बन्धी पनि बताइन्छ। त्यसपछि गएर अब थुप्रा चिजहरू त्यो वर्कसपभित्र पर्छ। मेन चाहिँ हामीले फोकस गर्ने यी चारवटा चिज। एउटा चाहिँ हेल्थ, रोगै नलागोस् न हामीलाई, कुनै पनि एडिक्ट नै नहुने गर्नु पर्यो कि, जस्तो कसैले सधैँ रक्सी खान्छ अथवा सधैँ नै जुन तपाईँको चुरोट खान्छ, होइन कहिलेकै मात्र खानी बनाउनु पर्छ कि, अथवा कहिले पनि नखानी बनाउनु पर्छ कि, वाट एभर, अथवा मासु खानु मन छैन भने छोड्ने कि, जेसुकै पनि तपाईँले प्रोग्राम गर्न सक्नुहुन्छ। जस्तो बिहान 5 बजी उठ्नु पर्यो, ठ्याक्कै 5 बजी सधैँ खोल्ने बनाउनु पर्छ कि, अथवा यति बजेर यति मिनटमा मलाई मर्नु छ भनेर प्रोग्राम गर्नुहोस्, फरकै पर्दैन, त्यही बेलामा ठ्याक्कै मरिन्छ। यी सबै चिज चाहिँ तपाईँको यो माइन्ड पावर वर्कसपमा हामीले सिकाउँछौँ। त्यसमा 1 नम्बरमा हेल्थ, 2 नम्बरमा इन्टेलिजेन्ट। इन्टेलिजेन्ट भनेको चाहिँ कति ट्यालेन्ट हुने त। इन्टेलिजेन्ट भनेको ज्ञान भएर पिएचडी गर्दैमा त्यो इन्टेलिजेन्ट होइन, सुगा हुनु पनि सक्छ। इन्टेलिजेन्ट भनेको दूरदृष्टि, एनालाइसिस गर्न सक्ने पावर, यसो गर्ने यसो गर्ने यस्तो गर्ने यसो गर्ने होइन यस्तो गर्ने यस्तो गर्ने, एनालाइसिस गर्न सक्ने पावर कति बढाउने तपाईँ, त्यसलाई इन्टेलिजेन्ट भनिन्छ। इन्टेलिजेन्ट पनि तपाईँको स्मार्ट इन्टेलिजेन्टको बारेमा हामी सिकाउँछौँ। स्मार्ट भनेको स्पेसिफिक, मेजरेबल, अल्टरेबल, रियलिस्टिक एन्ड टाइम बााउन्डेड। स्मार्ट इन्टेलिजेन्टलाई कसरी बढाउन सकिन्छ भन्ने बारेमा वर्कसपबाट थाहा हुन्छ। त्यसपछि गएर पैसा, तपाईँसँग जति बुद्धि भए पनि पैसा भएन भने केही पनि हुँदैन। त्यसमा पैसा कसरी कमाउन सकिन्छ, तपाईँसँग 1 पैसा पनि नभए पनि करोडपति अरबपति बन्न सक्ने क्षमता प्रत्येक व्यक्तिसँग छ। हाउ इज पोसिबल? मनी म्याट्रिक्स भन्छ त्यसलाई, त्यो पनि त्यसैभित्र पर्छ। त्यसपछि ह्याप्पिनेस, अनलिमिटेड ह्याप्पिनेस। कतिको घरमा कचाकुचो परिरहनु हुन्छ, कहिले चाहिँ आमाले ठुङ्ने, कहिले बहिनीले ठुङ्ने, कहिले श्रीमतीले ठुङ्ने, कहिले श्रीमानले ठुङ्ने, के कारण भइरहेछ? त्यही सबकन्सियस माइन्डबाट सबै सेट गर्न सक्नुहुन्छ तपाईँले। अब तपाईँको अब कति छ कुराहरू गडसँग लिङ्क गर्ने कुरादेखि लिएर यो सबै चिज गर्नको लागि माइन्ड पावर वर्कसप हामीले ठाउँ ठाउँमा गराइरहेको छ। अनि अर्को छ ब्लकेज। के नै गर्नुला भन्यो, के पनि नगरिकन दिन गइरहेको हुन्छ मान्छे। के नै गराउनु भने के पनि नगरिकन दिन गइरहेको हुन्छ। एक किसिमको ब्लकेज हो त्यो। तपाईँको ब्लकेज कसले कहाँबाट गरिरहेछ? नेगेटिभ भाइब्रेसन भन्ने चिज हुन्छ। जसरी एउटा फलामलाई चुम्बकले यसो छुँदाखेरि तान्छ, अथवा चुम्बकलाई घचेर्दाखेरि घचेडिन्छ, अथवा कुनै पनि तपाईँको चाहिँ एम्प्लिफायरको अगाडि मोबाइल लिएर गयो भने के हुन्छ, व्याँ कराउँछ, किनभने यहाँ केही देखिँदैन नि। त्यस्तै हाम्रो शरीरबाट पनि भाइब्रेसन निक्लिरहेको हुन्छ। कुनै व्यक्तिले नराम्रो काम गर्यो, देशद्रोही काम गरेको छ भन्नुहुन्,
सबै नेपालीले त्यो मोरो मर्यो हुन्छ, त्यसको सन्तान नाश्य हुन्छ भनेर सरापेको छ भने त्यसको कुलै बिग्रिन्छ, फरकै पर्दैन। तपाईले एक्जाम्पल धेरै देख्न सक्नुहुन्छ। यदि कसैले राम्रो गरेको छ र सबै जनताले त्यसको राम्रो होस् भलो होस् भनेर भन्यो भने त्यसको सन्तान दर सन्तानलाई राम्रो हुन्छ। द्याट इज कल्ड नेगेटिभ भाइब्रेसन एन्ड पोजिटिभ भाइब्रेसन। तपाईलाई पनि कतैबाट नेगेटिभ भाइब्रेसन आएर तपाईँ काम त ब्लकेज भइरहेको छैन। त्यस कारण तपाईँले जे गर्दा नि बिग्रिन्छ, बनाउ भइसकेको काम बिग्रिन्छ भने अवश्य त्यो ठाउँमा ब्लकेज भएको हुन्छ। त्यो ब्लकेज आफ्टर माइन्ड पावर वर्कसप तपाईँले ऐना हेरेको जस्तै देख्न सक्नुहुन्छ तपाईँलाई ब्लकेज कहाँबाट आइरहेछ। यो पनि तपाईँको माइन्ड पावर वर्कसप गरेपछिको कुरा हो। माइन्ड पावर यो प्र्याक्टिकल वर्कसप भन्छु म यसलाई। थ्योरी पढेर तपाईँको साइकल पढ्ने थ्योरी तपाईँले पुरै पिएचडी गरेर चढ्न सक्दैन। त्यस्तै यो मेडिटेसन सम्बन्धी अहिले मैले जतिसुकै गफ छोडे पनि हुनेवाला केही पनि छैन। यसको लागि प्र्याक्टिकल वर्कसपमा बस्नै पर्छ। प्र्याक्टिकल वर्कसपमा बसेपछि तपाईँको एकदमै काथर हुनुहुन्छ भने ब्रेभ, बहादुर, आँट, हिम्मत, ठुल्ठुलो काम गर्नलाई। अब अहिले चाहिँ तपाईँलाई 10वटा बाख्रा पाल्नु पर्यो भने 50वटा बाख्रा पाल्नु पर्यो भने पसिना आउँछ। भोलिको दिनमा म त 1000वटा बाख्रा पाल्छु भन्ने हुन्छ। त्यो आँट, हिम्मत, क्रिएसन त्यो माइन्ड पावर वर्कसपले दिन्छ। प्रोफेसनल स्पिकर बन्न चाहनुहुन्छ, नो प्रब्लम। नयाँ नयाँ आइडिया क्रिएसन गर्न चाहनुहुन्छ, नो प्रब्लम। एकदम दूरदृष्टि भएको हुन चाहनुहुन्छ, नो प्रब्लम। हरेक कुरामा सक्सेस हुन चाहनुहुन्छ कि, प्रेस्टिजियस पर्सनालिटी बनाउन चाहनुहुन्छ कि, फेमस पर्सनालिटी बनाउन चाहनुहुन्छ कि, भगवानसँग जोड्न चाहनुहुन्छ कि, चाहेको बेलामा बिहान बेलुका दिउँसो राति जुनसुकै बेला पनि ट्याक्क जसरी इन्टरनेट कनेक्सन गरेपछि सबै चल्छ नि, त्यसरी तपाईँ पनि इन्टरनेट कनेक्सन हुन चाहनुहुन्छ कि। प्राय गरेर भगवानले चाहिँ बार बार घचघचाउँदा पनि नथाहा पाएका मान्छेहरूलाई बेला बेलामा डर लाग्ने, बाँच्नै मन नलाग्ने, दिक्क लाग्ने, महिनामा 1-2 पटक 2-3 पटक भइरहेको कोही कोहीलाई हुन्छ, कोही कोहीलाई डर लाग्ने भएको हुन्छ। त्यस्ता व्यक्तिलाई पनि माइन्ड पावर वर्कसपमा बसेपछि कोही डिप्रेसनमा गएका हुन्छन्। डिप्रेसन पनि यसको लागि रामबाण हो। त्यसै गरी तपाईँको चाहिँ नरम बन्ने कि, त्यसै गरी तपाईँको भनौँ न अब भनौँ न तपाईँको कुनै पनि भनौँ न लिडरसिप नै बन्न मन लाग्यो, तपाईँको एकदम खतरा लिडरसिप लिन मन लाग्यो भन्दा पनि सक्सेस लिडरसिप हुनु पर्यो कि, अथवा चाहिँ भित्री इनर्जी बढाउनु पर्यो कि। यो सबै चिज यहाँ लेखिएका जति पनि चिजहरू छन् यो सबै चिजहरू चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्ट्युसन भन्छ क्या। तपाईँको केही घटना घट्दैछ भने पहिले आवाज सुने है, राम्रो हुँदैछ नराम्रो हुँदैछ, यस्ता किसिमका चिजहरू। पहिले कहीँ अब केही कुरो खान मन लाग्यो, आहा गुन्द्रुकको भात खान पायो भने घर जाँदा ट्याक्कै पाकिरह हुने, यस्ता किसिमका चिजहरू सबै हुँदै जान्छ यदि हामीले सही ट्र्याकमा त्यो इनर्जीसँग जोड्न जाने भने। जसरी कम्प्युटरलाई इन्टरनेटसँग ट्याक्कै जोड्न जानु पर्यो नि त। अलिकति मात्र पनि पासवर्ड मिलेन भने के पनि हुनु भएको छैन, चल्दैन। त्यसै हामीले पनि गडसँग जोड्नलाई यदि हामीले जाने भने हामीले जिन्दगीभरि नै एकदम चेहरा, तपाईँसँग सुको पैसा नहोस्, तपाईँको नातेदार श्रीमती कसैले वास्ता नगरोस्, तपाईँको चेहरा जहिले पनि प्रफुल्ल आनन्द हुन्छ तपाईँको लाइफमा है। यसै गरी अब यसमा चाहिँ अरू चिजहरू तपाईँले प्र्याक्टिकल वर्कसपमा यदि तपाईँ बस्नुभयो भने अब यो ब्ल्याक म्याजिक कसैले तपाईँलाई बिगार्न सक्दैन। एनएलपीको मेन थिम तपाईँले बुझ्नुहुन्छ, हिलिङ तपाईँ गर्न जान्नुहुन्छ, रेकी हिलिङदेखि लिएर आकाश हिलिङसम्मका कुरा बुझ्नुहुन्छ, सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न सक्नुहुन्छ, सुपर लर्निङ भने के रहेछ भन्ने कुरो बुझ्नुहुन्छ, टेलिकाइनेसिस टाढैबाट तपाईँ त्यो कुनै चिज हल्लाउन सक्ने कसरी रहेछ त्यसको टेक्नोलोजी बुझ्नुहुन्छ तपाईँले। यसरी कुनै पनि चिज हल्लाउनेदेखि लिएर सुदर्शन चक्र क्रिया भन्छन्, टिएम भन्छन्, ट्रान्सल्टेटल मेडिटेसन भन्छन्। अब अहिले ट्रान्सल्टेटल मेडिटेसन टिएम एउटा पनि सिक्न जानु भने 10,000 रुपियाँ लाग्छ, रेकी सिक्न जानु भने 10,000 लाग्छ, सबकन्सियस माइन्ड प्रोग्रामिङ सिक्न जानु भने भाग्य रहेछ भने 50,000 आइसम्मले पाउनुहुन्छ होला इन्डियातिर। नेपालमा चाहिँ मैले पर्फेक्ट सिकाउने मान्छे देखाएको छैन। अमेरिकामा टोनी रबिन्सले सिकाउनुहुन्छ, $5,000 लिनुहुन्छ उहाँ। त्यसपछि गएर मिड ब्रेन एक्टिभेसनदेखि लिएर अनि हिडन पावरका कुराहरू, कुण्डलिनी जगाउने कुराहरू, यी सबै चिजहरू यो प्र्याक्टिकल वर्कसपबाट ज्ञान थाहा हुन्छ। यो प्र्याक्टिकल वर्कसपमा तपाईँले टाइम दिनुहुन्छ, माइन्ड दिनुहुन्छ, पैसा दिनुहुन्छ, एफोर्ट गर्नुहुन्छ। त्यसपछि तपाईँले के चाहने भन्ने कुरो तपाईँ आफै डिसाइड गर्न सक्नुहुन्छ। हामीले इन्तजार गर्नुहुन्छ है।
इन्तजार गर्नु पर्यो, टाइम बाउन्ड्री हुन्छ त्यहाँ। आज तपाईँको रक्सी खाने बित्तिकै भोलि ट्याक्क लागेको जस्तो नहुन सक्छ, तर आवाज तपाईँलाई चाहिँ अब म केही हुँदैछु भन्ने डेफिनेटली हुन्छ। र तपाईँले कला, सिप, लिडरसिप, जब क्रिएटर, वाट एभर यु वान्ट, यदि यो सिक्ने हो माइन्ड पावर प्रोग्रामले सिक्नुहुन्छ भने तपाईँसँग यदि ठुलो आकाङ्क्षा छ, केही गर्ने क्रिएटर बन्ने योजना छ भने मात्र सिक्नुहोस्। यदि केही पनि बन्नु छैन, एज इट इज छ भने यो सिक्न जरुरी पनि छैन। र कसैले सिक भनेको भरमा पनि नसिक्नु, तपाईँले आफैले बुझेर सिक्न भित्रदेखि मन लागेको छ भने मात्र सिक्नुहोस् तपाईँले, यो भन्छु म। किन भन्दैन जस्तो मेडिटेसनै सिक्ने मान्छेहरू पनि केही पनि उपलब्धि देखिएको छैन कि तपाईँको, खालि ताली बजाउने, भजन गर्ने, बस्ने, अलिकति हेर्दाखेरि नै तपाईँको डिप्रेस जस्तो देखिएको छ। त्यसो भने हाम्रो यो वर्कसपको काम चाहिँ डिप्रेस बनाउने, कुनै धर्ममा लगाउने नो, चाहे क्रिस्चियन धर्ममा लाग्नुहुने महान व्यक्तिहरू हुनुहोस्, चाहे चाहिँ यो मुस्लिम धर्ममा, चाहे हिन्दूमा, उनीहरूलाई ऊर्जावान बनाउने, क्रिएटिभ बनाउने र उनीहरूले ठुल्ठुलो काम गर्न सक्ने भोलिको दिनमा, त्यो किसिमको बन्नलाई माइन्ड पावर वर्कसप एकदम आवश्यक ठानेर, यो चाहिँ एकदम विचार गरेर, यदि मलाई अब सुख शैलीले बस्ने हो भने अमेरिकामा धेरै राम्रो थियो, धेरै नै राम्रो थियो। तपाईँको लास्ट जब म छोड्ने बेला थियो, छोड्ने बेलामा धेरै अफरहरू आएको थियो मलाई। त्यस कारण चाहिँ हामीले पनि क्रिएटरै बन्नको लागि यदि तपाईँहरूको दिमागमा छ भने तपाईँहरूको लागि बेस्ट अफ लक। समय तपाईँहरूले निकाल्नुहोस्। डिएनए प्याटर्नदेखि लिएर गड पार्टिकलसम्म, एनएलपी, यी सबै चिजहरू फेरि पनि तपाईँहरूलाई मैले दोहोऱ्याएँ, इन्डेस ह्याप्पिनेस गर्नको लागि र गडसँग जोडिनको लागि तपाईँहरूले माइन्ड पावर वर्कसपमा रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ साँच्ची नै लिने विचार भयो भने एक दिन अगाडि सकेसम्म भेजिटेरियन बस्दिनु भयो भने धेरै राम्रो, धेरै राम्रो। अल्कोहल चिजहरू नलिदिने, लुज ड्रेसहरू लगाउने, मिलेसम्म नबोलिकन आउने, नबोलिकन आउने यदि सकिन्छ भने, सम्भव भयो भने। मेटालिक चिजहरू केही पनि नलाउने। मोबाइल त अब लिएरै आउनु भएन, लिएर आउनु भयो भने पनि स्विच अफ गरेर पर राखिदिन्छौँ हामीले। हामीहरूले पहिला पनि अहिले पनि लिँदाखेरि सोसल डिस्टेन्समा गर्छौँ, एटलिस्ट 1 मिटर मिनिमम डिस्टेन्समा हामीले पहिला पनि त्यसै गरी गर्थ्यौँ हामीले। जहिले पनि यो सबकन्सियस माइन्ड प्रोग्रामिङ, मिड ब्रेन एक्टिभेसन, यो जुन जति पनि कामहरू छ यो गर्दाखेरि, रेकीहरू सिक्दाखेरि सोसल डिस्टेन्समै गर्नुपर्छ। अनि यदि विवाहित हुनुहुन्छ भने तपाईँहरू तटस्थ सुत्नुपर्छ 1 दिनको लागि, त्यो रिक्वेस्ट मात्र हो। यति चिज तपाईँहरूले गर्नुभयो भने जति मात्रामा सिक्नुहुन्थ्यो त्योभन्दा धेरै मात्रामा, बढी मात्रामा तपाईँहरूलाई त्यो ऊर्जा प्राप्त हुन्छ। नलेज भनेको नै के हो त? पावर हो। त्यसकारण यो नलेज बढाउनलाई हामी सबैजना लागौँ र त्यो नलेज पाएर म सक्सेस हुने भएँ, मैले यति पैसा कमाउन सक्ने भएँ हुन्छु भनेर त्यो नसक्नुहोस्। त्यो चाहिँ आफूले ज्ञान पाएपछि नेपालमा बस्ने, विदेशमा बस्ने सबैतिर यो ज्ञान बाँडौँ, सबैलाई यो ज्ञान दिउँ, स्कुलमा, कलेजमा गएर यो ज्ञान दिउँ र सबैलाई बौद्धिक बनाइदिउँ, सबैलाई पैसा कमाउन सक्ने, सबैलाई चाहिँ धनी बनाइदिनको लागि सबैजनाले सोच राखिदिउँ र यो देशलाई संसारकै धनी देश बनाऊ। र म लास्टमा भन्छु, तपाईँहरूले जति पनि तपाईँहरू आज सुन्नुभएको छ उहाँहरू सबैजनाले मेरो लागि भए पनि तपाईँहरूले देश संसारकै धनी देश भएको सम्झिदिनुहोस्। प्रत्येक व्यक्तिसँग चाहिँ नि ब्याङ्क ब्यालेन्स लाखौँ लाख करोड ब्याङ्क ब्यालेन्स भएको, आफ्नो पनि ब्याङ्क ब्यालेन्स भएको सम्झिदिनुहोस्। सबैजनाले उठ्दा बस्दा खाँदा, अनि तपाईँको सबैजनाको गाडी भएको, सबैजनाको ड्रोन, उड्ने ड्रोन भएको सम्झिदिनको लागि म भित्रदेखि तपाईँहरू सबैजना म विनम्र अनुरोध गर्छु। किन भन्दैन असम्भव भन्ने चिज सिर्फ विचार सुन्ने व्यक्तिलाई मात्र, जो मल्टी डाइरेक्सनल थिङ्कर्स छ, जो दूरदृष्टि भएका व्यक्ति छन्, जो बौद्धिक व्यक्ति छन्, उनीहरूको लागि हरेक चिज सम्भव छ। यदि यहाँहरूले सम्पर्क गर्न खोज्नुभयो भने यी फोन नम्बरहरू दिएको छु मैले, यो फोनमा फोन गरेर पहिले सुरुमै सोध्नुहुन्छ उहाँहरूले, तपाईँ कहाँ बस्नुहुन्छ? बानेश्वर। बानेश्वर कहाँनिर? यो काम छैन कि कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कामको कुरा उहाँहरूले गरिदिनु भयो भने मलाई समय अलि बचत हुन्थ्यो। उहाँहरूले कसरी हेल्प गर्न सक्नुहुन्छ त्यो कार्यक्रम प्रस्तुत गरिदिनुहोस् होइन। अहिले मैले अब कसैलाई केही दिन सक्ने अवस्था छैन, किनभने मेरो फोकस देश बनाउनको लागि मात्र छ। अहिले कसैलाई रोजगार दिने, कसैलाई के गर्ने
त्यो मेरो अहिले प्लानमा छैन। भविष्यमा अब सबैले रोजगार पाउने त त्यो अब फार साइडेड व्यक्तिले बुझिसक्नुभयो। अहिले मेरो फोकस भनेको जसरी अर्जुनले चाहिँ तपाईँको श्री चराको आँखा मात्र देखेको छ भने जस्तो मैले अहिले देश चलाउन सक्ने व्यक्ति तयार गर्ने मात्र हो। त्यो तयार गर्नको लागि यो माइन्ड पावरको एउटा टुल चाहिँ नि मैले इस्तेमाल गरेको मात्र हो। मेरो उद्देश्य माइन्ड पावर सिकाउँदै पैसा कमाउने होइन, देश बनाउनको लागि देश बनाउन सक्ने व्यक्ति तयार गर्ने हो। यसमा चाहिँ नि यदि तपाईँहरूले जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई चाहिँ नि तपाईँको मेरो एकदम भित्रदेखिको आशीर्वाद, यो मेरो हातमा 10 औँलामा 10 चक्र छ, यो सबै जोडेर तपाईँहरूलाई भित्रदेखिको नमस्कार र तपाईँहरूलाई आशीर्वाद र मसँग जोडिनुहोस्। म त्यो व्यक्तिलाई मन पराउँछु जो व्यक्तिले मलाई साथ दिएर देश विदेशमा कार्यक्रम राखिदियोस् र यो देशमा सिस्टम ल्याउनको लागि मद्दत गरोस्। यो आवाज पक्कै पनि देशका नेपालीहरू विश्वभरि छरिएका धनी धनी व्यक्तिको दिमागमा पनि पस्नुपर्छ। उहाँहरूको पनि दायित्व हो देशमा सिस्टम ल्याउनको लागि। सिस्टम नल्याइकन देश बन्नेवाला छैन भन्दै म तपाईँहरूसँग अब अन्तिममा बिदा हुँदैछु। यहाँहरूलाई चाहिँ अब केही सोध्नलाई मन छ भने यहाँहरूले हाम्रो होस्ट जो धन्यवाद कपिल सर, धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै अब हाम्रो देशलाई अगाडि बढाउनको लागि, हाम्रो देशलाई एउटा सफल देश, सफल राष्ट्रको रूपमा निर्माण गर्नको लागि हातमा हात साथमा साथ मिलाएर पोजिटिभ एटिट्युड, आफ्नो दिमागमा पोजिटिभ एटिट्युड सेट गरेर सबैजनाले मिलेर हामी अगाडि बढ्न सक्छौँ। अन्तिममा हामी क्वेसन एन्सर सेसन राख्छौँ। अब हामीलाई टेक्निकल पक्षतर्फ जुमको आइडी र पासवर्ड दिएर सहयोग गर्नुहुने फेदाप म्युनिसिपालिटीका सूचना प्रविधि अधिकृत जर्मन सुब्बाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अन्तिममा क्वेसन एन्सर सेसन, यदि तपाईँलाई कुनै जिज्ञासा छ कपिल सर सम्बन्धी अथवा उहाँको इन्भेन्सन्सहरू सम्बन्धी अथवा कुनै पनि रिलेटेड चिजहरू सम्बन्धी केही कुराहरू भन्नु छ भने यहाँहरू भन्न सक्नुहुन्छ। यसको लागि म प्रदीप ढुङ्गेलज्यूलाई म्यानेज गर्नुहुन अनुरोध गर्दछु। बसन्तजी, अब हजुरहरूले कसैलाई सोध्न मन छ भने एकचोटि ह्यान्ड रोज गरिदिनु होला। हजुरहरूलाई हामी त्यसै अनुसार लिन्छौँ अनि हाम्रो कविता सरले यसको एन्सर दिनुहुन्छ। कसैले सोध्न चाहनु भएन जस्तो छ। थ्याङ्क यू सो मच है। अब धन्यवाद सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब कसैले क्वेसन नसोधेको भएर एउटा जर्मन सुब्बाबाट आछ एकचोटि है त। धन्यवाद सर। हेलो हजुर, जर्मन तपाईँ आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। हजुर, सर्वप्रथम त हाम्रो सरलाई, मोटिभेटर सरलाई चाहिँ नमस्कार। सम्पूर्ण आयोजना गर्नुहुने साथीहरूलाई पनि नमस्कार। जसले भन्दा मेरो क्वेसन चाहिँ के हो भने जस्तो अघि सरले भन्नुभयो हामी चाहिँ माइन्ड पावरको चाहिँ ट्रेनिङहरू दिइरहेछौँ होइन। यसको लागि चाहिँ अलिक टाइम चाहिँ यो कस्तो सेसनमा चलिरहेछ होइन, त्यो चाहिँ तपाईँले अलिकति बताइदिनु भयो भने जस्तो इन्ट्रेस्टेड म पनि इन्ट्रेस्टेड छु र त्यसमा इन्ट्रेस्टेड साथीहरूले चाहिँ सहभागी बनाउन यस्तो सेड्युलमा चलिरहेछ है भन्यो भने सहयोग हुन्थ्यो भन्ने कुरो हो। हस्, धन्यवाद। यति। यसमा चाहिँ नि तपाईँको दुईटा कुरा छ है। अब मलाई देखिरहनु भएको छ नि। हजुर हजुर, यसमा जम्मा दुईटा कुरा छ। एउटा चाहिँ नि तपाईँहरू आफै नै आयोजक बनेर आयोजना गर्न सक्नुहुन्छ आफ्नो ग्रुपहरूमा है। गर्नको लागि अलिकति टर्म्स एन्ड कन्डिसनहरू हुन्छ होइन। त्यो टर्म्स एन्ड कन्डिसनमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ मजाले। खानापिनाहरू दिनुपर्ने हुन्छ, अनि तपाईँको हलहरू चाहिन्छ, प्रोजेक्टरहरू चाहिन्छ, साउन्ड सिस्टम चाहिन्छ होइन। त्यो सबै एरेन्ज गर्नुपर्ने हुन्छ। अनि त्यो बसेर सल्लाह गरौँला कुनै पनि ठाउँमा गर्न सकिन्छ। जस्तो तपाईँले दुबईमा हुनुहुन्छ भने दुबईबाटै तपाईँले आयोजक बनेर दुबईमा प्रोग्राम राख्न सक्नुहुन्छ, अथवा जापानमा राख्न सक्नुहुन्छ, अथवा नेपालमै पनि तपाईँको कुनै पनि ठाउँमा। जस्तो हामीहरूको चाहिँ नि उहाँ बिर्ता मोडमा राख्नु भएको थियो अस्ति प्रोग्राम चाहिँ नि हाम्रो सागरजीहरूले होइन। त्यसै गरी पनि राख्न सक्नुहुन्छ। अनि अथवा तपाईँले आयोजक बनेर राख्न सक्नुहुन्न भने हामीहरूको यहाँ कसैले आयोजना गरिदिएको हुन्छ।
त्यो आयोजना गरिदिएको ठाउँमा तपाईँले पार्टिसिपेन्ट हुन सक्नुहुन्छ। अब अहिले रिसेन्टली यो लकडाउन खुलेपछि होटल सारथी भनेर तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा। होटल हजुर सारथीमा चाहिँ नि प्रोग्राम हुँदैछ, 2 दिनको प्रोग्राम हुन्छ, 7-7 घन्टाको हुन्छ। 7 घन्टा भनेको चाहिँ नि अब 8 घन्टा 9 घन्टा पनि हुनसक्छ। मिनिमम 7 घन्टाको प्रोग्राम एक दिनमा हुन्छ, 2 दिनमा 7 गुणा 14 घन्टा भयो। अनि गएको दिनमा चाहिँ तपाईँको फेरि 2-2.5 घन्टाको फेरि हामीले चाहिँ नि एउटा सेसन सेमिनार पनि गर्छौँ। अनि बेलुका नाचहरू अब त्यो डिजेहरू पनि गर्छौँ हामीले बेलुका पनि। अनि पुरा रमाइलो किसिमले हामीले चाहिँ त्यो वर्कसप गर्छौँ, 2 दिनको हुन्छ। हजुर यसरी चाहिँ तपाईँहरूले हामीले प्रोग्राम केही गरी गर्ने भयो भने अब तपाईँहरूलाई हामीले यहाँ कार्यक्रम हुँदैछ भनेर जानकारी गराउँला नि, र तपाईँहरूले नि त्यसमा रजिस्टर गर्न सक्नुहुन्छ। हजुर हजुर धन्यवाद। अरू कोही साथीहरू हुनुहुन्छ? ओके, हाम्रो विमल खनालले पनि सोध्न चाहनुभयो। विमल खनालजी तपाईँले आफूलाई अनम्युट गर्न सक्नुहुन्छ। मेरो कुरा चाहिँ कपिल शर्मा सरसँग हामी व्यक्तिगत तरिकाले माइन्डहरू सबकन्सियस माइन्डहरू अब प्रोग्रामिङ गर्नको लागि एभ्री डे हर दिन अब उहाँसँगै हामीहरू चाहिँ अब बसेर प्रोग्रामहरू गर्न मिल्छ कि मिल्दैन। हरेक 1-2 घन्टाको प्रोग्रामिङ भन्दाखेरि नि हामी उहाँले खोजेको साथ नै हामी आफैले नै दिन चाहन्छु होइन। अब उहाँसँगै अब कस्ता कस्ता बाधाहरू हुन्छन् हामी आफैले नै म जस्तो एउटा व्यक्तिले नै पहल गरेर केही हुन्छ भने उहाँलाई भेटेर व्यक्तिगत रूपमा हरेक उहाँको कार्यहरूमा चाहिँ अगाडि पछाडि गर्ने एउटा बाटो मिल्छ कि मिल्दैन? अवश्य पनि मिल्छ। तपाईँले चाहिँ भनौँ न साथमा साथ दिएर तपाईँ ठाउँ ठाउँमा आफै एरेन्ज गर्ने दौडिने होइन। अब अहिले त सोसियल मिडियाको जमाना छ, सोसियल मिडियाबाट अब हरेक चिज सम्भव छ अहिले। ठाउँ ठाउँमा एउटा आयोजकै बन्ने हामीसँग अब माइन्ड पावर एकचोटि लिएपछि दोहोऱ्याइ तेह्रै त्यो त नसा जस्तो हुन्छ, रक्सीको नसा भने केही पनि होइन। त्यो माइन्ड पावर तपाईँले एकचोटि लिएपछि यस्तो आनन्द आउँछ तपाईँको। अहिले त्यो वर्कसप लिने मान्छेहरूलाई भन्नुहोस् न, फेरि दोहोऱ्याएर लिने भने नि एकचोटि तपाईँले एउटा फिल्म हेर्नुभयो भने वर्कसप भनेको यस्तो हो, एकचोटि लिइसकेपछि फेरि बार बार लिइराखौँ जस्तो हुन्छ कि त्यो त्यही भने हजुरको कुरा प्र्याक्टिकली नै हुन्छ कि। त्यसले गर्दा तपाईँ हामी अब बार बार आयोजक भएपछि त ठाउँ ठाउँमा दोहोऱ्याइ तेह्रै चौरै हामी सँगसँगै हिँड्न डुल्न सकिन्छ, देश विदेश सबै ठाउँमा। नो प्रब्लम। हुन्छ सर, धन्यवाद सर। थ्याङ्क यू सो मच। हस् त है त त्यही गरौँ। अब आजलाई यहाँहरूसँगबाट मैले बिदा मागेँ। यहाँहरू सबैजनाले अब अरूहरू त हुनुहुन्न जस्तो छ सर। हजुर हजुर आज यति नै भयो। थ्याङ्क यू सर। हस्, थ्याङ्क यू सो मच सर। हामी अब सेसन एन्ड गर्छौँ। हस् त सर, थ्याङ्क यू। दिने सबैजनालाई मेरो तर्फबाट एकदम हृदयदेखिको धन्यवाद। थ्याङ्क यू। हजुरलाई पनि हृदयदेखि नमन।